अब बाइबल सर्वेको कुरा गर्ने बेलामा सबैभन्दा पहिला हामीले बाइबलको विषयमा केही थाहा हुनुपर्छ। हामीलाई बाइबलको परिचय, बाइबल के हो भन्ने विषयमा, र बाइबल कसरी बनिएको छ, कसरी लेखिएको छ भन्ने कुरा, र यसमा के छ भन्ने विषयमा हामीलाई थाहा हुनुपर्छ। अनि हामी धेरै पटक यो बाइबल भन्ने शब्द चलाइराख्छौँ। हामीले यसलाई पवित्र धर्मशास्त्र भन्ने शब्द कम चलाउँछौँ। बाइबलमा चाहिँ पवित्र धर्मशास्त्र भनिएको छ या पवित्र शास्त्र भनिएको छ, तर हामी धेरै पटक चाहिँ यो बाइबल भन्ने शब्द चलाउँछौँ। अनि हाम्रो यहाँ उसमा नै पवित्र बाइबल भनेर लेखिएको छ। अनि यसमा चाहिँ हामीले यो बाइबल कहाँबाट आयो भन्ने कुरा चाहिँ सुरुमा हामी हेर्नेछौँ। पहिलो बुँदामा तपाईँले देख्नुहुन्छ बाइबल नामाकरण, अथवा चाहिँ यो परमेश्वरको पवित्र धर्मशास्त्र कसरी बाइबलको रूपमा चाहिँ अथवा चाहिँ बाइबल भनेर नामाकरण भयो अथवा नाम रहन गयो भन्ने विषयलाई चाहिँ हामी हेर्नेछौँ। बाइबल शब्द ग्रिक शब्द बिब्लोस, अनि त्यहाँनिर ब्राकेटमा तपाईँले पाउनुहुन्छ बिब्लोस, ग्रिक शब्द बिब्लोसबाट आएको, जसको अर्थ चाहिँ पुस्तक वा चम्रपत्रको मुठो भन्ने हुन्छ। अनि पवित्र शास्त्रको पहिलो शब्दहरू अथवा चाहिँ जब बाइबलका शब्दहरू लेखियो, बाइबलका शब्दहरू सुरुमा लेख्ने बेलामा चाहिँ चर्मपत्रहरूमा चाहिँ लेखिएका थिए। अनि त्यसलाई हामी मौलिक लेख अथवा हस्तलिपि भन्छौँ, ओरिजिनल राइटिङ्स, जो चाहिँ अब जस्तै पावलले लेख्दाखेरि, अनि त्यसपछि मत्तीले लेख्दाखेरि, मर्कुसले लेख्दाखेरि उनीहरूले चाहिँ यी चम्रपत्रहरूमा लेखेको हामी पाउँदछौँ। अनि त्यो सुरुको लिपिलाई, त्यो कपीलाई, उनीहरूले लेखेकै कपीलाई चाहिँ ओरिजिनल राइटिङ भन्छौँ अङ्ग्रेजीमा। हामी नेपालीमा हस्तलिपि भन्ने शब्द प्रयोग गरिएको छ। कति शब्दहरू ठ्याक्कै नेपालीमा पाउन गाह्रो छ, त्यसले गर्दाखेरि केही शब्दहरू चाहिँ ल्याउने कोसिस गरिएको छ। यसलाई ओरिजिनल राइटिङलाई चाहिँ हस्तलिपि भन्ने शब्द मैले प्रयोग गरेको छ। कहिलेकाहीँ चाहिँ यसलाई मौलिक लेख भनेर पनि मैले त्यो चाहिँ प्रयोग गर्दछु। अनि त्यसपछि त्यसलाई पाण्डुलिपिहरूमा प्रतिलिपि गरियो, अथवा चाहिँ त्यसलाई चाहिँ पछि चाहिँ के गरियो भन्दाखेरि त्यो सुरुमा लेखेको जुन लेखकले लेखेको थियो त्यो कपीलाई चाहिँ फेरि अरू कपीहरूमा, अरू चम्रपत्रको मुठोहरूमा चाहिँ सार्ने काम गरियो। अनि त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि म्यानुस्क्रिप्ट्स भन्छ। अनि त्यसलाई नेपालीमा अब ठ्याक्कै यसैको शब्द हो या होइन थाहा छैन, तर मैले डिक्सनेरीबाट खोज्दा पाण्डुलिपि भन्ने शब्द चाहिँ मैले भेटाएको छु र त्यो प्रयोग गरेको छु। तर अझै यसको अब ठ्याक्कै के भन्छ, कति ग्रिक शब्दहरू अथवा कति प्राचीन शब्दहरूको नेपाली शब्द ठ्याक्कै हामी पाउन गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई पाण्डुलिपि भनेर बुझौँ। हस्तलिपि र पाण्डुलिपि, हस्तलिपि भनेको त्यही व्यक्तिले लेखेको, अनि त्यो व्यक्तिले लेखेकोलाई चाहिँ कपी गरेको अथवा चाहिँ त्यसलाई सारेर अर्को पानामा उतारेको, अर्को चम्रपत्रमा उतारेकोलाई, जसलाई चाहिँ हामी के भन्छौँ, म्यानुस्क्रिप्ट भन्छौँ। अनि यसरी चाहिँ म्यानुस्क्रिप्टहरूमा लेखेर, पाण्डुलिपिहरूमा लेखेर वितरण गर्ने गर्थ्यो कि। त्यही एउटा लेख लिएर सबैतिर जाँदैन, पछि त्यसलाई चाहिँ के गरियो, त्यसको कपीहरू निकालेर अनि त्यसपछि विभिन्न ठाउँहरूमा चाहिँ वितरण गर्ने गरियो। यसकारणले सुरुमा चाहिँ बाइबल लेखिँदाखेरि चम्रपत्रको मुठोहरूमा चाहिँ लेखेको हामी पाउँदछौँ। पावलले आफैले पनि आफ्नो मृत्युको अन्तिम समयमा चम्रपत्रको मुठो लिएर आउनलाई चाहिँ भनेको हामी पाउँदछौँ। यसकारणले खास यो बाइबल भन्ने शब्द चाहिँ त्यो ग्रिक शब्द बिब्लोसबाट आएको, जुन शब्दले चाहिँ चम्रपत्रहरूको चाहिँ मुठो भनेर बताउँछ अथवा त्यो अर्थ दिन्छ। तर यसलाई चाहिँ कसले कति बेला एउटा बाइबल भनेर बताइयो र त्यो अनुसारले चाहिँ अहिले हामी पवित्र बाइबल भन्छौँ। त ईश्वर शास्त्री एफ.एफ. ब्रुसले टिप्पणी गरे कि जोन क्रिसोस्टोम, अनि त्यो व्यक्तिले चाहिँ पहिलो पटक यो शब्द अथवा चाहिँ यो बिब्लोस भन्ने शब्द चाहिँ प्रयोग गरेका थिए। उनले चाहिँ पुरानो करार र नयाँ करार दुवैलाई एकसाथ वर्णन गर्न ग्रिक वाक्यांश टा बाबिलिया प्रयोग गरेका थिए, जसको अर्थ चाहिँ ती पुस्तकहरू भन्ने चाहिँ हुन्छ, अर्थात् पुस्तकहरूको सङ्ग्रह। अनि यही जोन क्रिसोस्टोमले चाहिँ पहिलो पटक पुरानो करार र नयाँ करार दुवैलाई एकसाथ राख्दाखेरि त्यसलाई चाहिँ के भन्ने भन्दाखेरि त्यहाँनिर चाहिँ ग्रिक वाक्यांश चलाएको पाउँदछौँ, ता बाबिलिया भन्ने। अनि त्यही ता बाबिलियाबाट पछि चाहिँ द बाइबल भन्ने चाहिँ आएको। यस कारणले नोटमा हेर्नुहोस्, यसकारण द बाइबलको अर्थ चाहिँ यो पुस्तकहरूको सङ्ग्रह भन्ने हुन्छ।
अनि यो वाक्यांश ब्राकेटमा हेर्नुहोस्, यो वाक्यांश उनले मत्तीको पुस्तकको प्रवचन 386 देखि 388 एडीतिर प्रयोग गरेका थिए। जब उनले चाहिँ मत्तीको पुस्तकबाट प्रवचन लेखेका थिए त्यति बेला चाहिँ जोन क्रिसोस्टोमले चाहिँ यो शब्द प्रयोग गरेका थिए, ता बाबिलिया भनेर, पुरानो करार र नयाँ करारलाई एकसाथ भन्दाखेरि। किन भन्दाखेरि पुरानो करारलाई त्यति बेला धर्मशास्त्र भनिन्थ्यो, पवित्र धर्मशास्त्र भन्ने चलन थियो, प्रचलन थियो। अनि नयाँ करार मिसिसकेपछि अथवा नयाँ करार र पुरानो करारलाई एकसाथ के भन्थे त भन्दाखेरि अनि जोन क्रिसोस्टोमले चाहिँ ता बाबिलिया शब्द प्रयोग गर्नुभएको थियो। अनि त्यहीँबाट नै द बाइबल भन्ने शब्द आयो र हामीले यसलाई अहिले चाहिँ बाइबल भन्दछौँ। 4औं शताब्दीदेखि पुरानो करार र नयाँ करारका पुस्तकहरूलाई समग्र भन्नुपर्दा ता बाबिलिया अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि द बाइबल शीर्षक प्रयोग गर्न सुरु गरियो। यसरी पवित्र शास्त्रको नाम बाइबल रहन गयो, अथवा पवित्र बाइबल, द होली बाइबल अथवा द बाइबल भनेर यसरी चाहिँ हामी अहिले चाहिँ भन्दछौँ। तपाईँलाई कसैले प्रश्न गर्नुभयो भने पास्टरज्यू हाम्रो बाइबल भन्ने शब्द त बाइबलमा कहीँ पनि पाउँदैन, यसलाई किन बाइबल भन्यो, कसरी यो बाइबल भनेर नामाकरण भयो भन्दाखेरि यसको पृष्ठभूमि, यसको इतिहास चाहिँ यो हो। जोन क्रिसोस्टोम भन्ने व्यक्तिले 386 देखि 388 एडीतिर जब उनले मत्तीको पुस्तकबाट प्रवचन तयार गरिरहेका थिए त्यति बेला पुरानो करार र नयाँ करार सबै पुस्तकलाई एकैचोटि भन्नु पर्दाखेरि ता बाबिलिया भन्ने ग्रीक वाक्यांश चलाएको थियो र त्यसैलाई पछि के गरियो भने ता भनेको चाहिँ खास यो द हो ग्रीकमा। अनि अब बाबिलियाबाट पछि चाहिँ के भयो, बाइबल भयो। जसरी चाहिँ माथि बिब्लोसबाट बाइबल शब्द आयो अनि यसरी चाहिँ नामाकरण भयो। यो चाहिँ बाइबलको नामाकरण, बाइबलको नाम कसरी बाइबल रहन गयो अथवा धर्मशास्त्रको नाम कसरी बाइबल रहन गयो भन्ने कुरा। हामी दोस्रो बुँदामा जाउँ। दोस्रोमा चाहिँ बाइबलको बारेमा केही तथ्यहरू, यो तपाईँहरू सबैजनालाई अवगतै हुनुपर्ने कुराहरू, यो तपाईँहरू सबैजनालाई थाहा छ होला यी तथ्यहरू, तर यसलाई चाहिँ म थोरै फेरि स्मरण गराउन चाहन्छु। बाइबलका केही तथ्यहरू अथवा चाहिँ सत्यताहरू। बाइबल एउटा सिङ्गो पुस्तकलाई त्यसलाई दुईवटा भागमा वर्गीकरण गरिएको छ। पुरानो करार छ, नयाँ करार छ, अथवा पुरानो नियम भन्छ, नयाँ नियम भन्छ होइन, ओल्ड टेस्टामेन्ट एन्ड न्यू टेस्टामेन्ट। अनि बाइबलमा जम्मा 66वटा पुस्तकहरू छ। अनि यसलाई चाहिँ फेरि पुरानो करार र नयाँ करारको आधारमा ती पुस्तकहरूलाई पनि पुरानो करारमा 39वटा पुस्तकहरू र नयाँ करारमा 27वटा पुस्तकहरू गरी त्यसलाई के गरिएको छ, सङ्ग्रह गरिएको छ। अनि बाइबलमा जम्मा 1189 अध्यायहरू छन् अनि 31,173 पदहरू छन्। अनि यो अध्याय र पदहरू चाहिँ अलिकता महत्त्वपूर्ण छ। शब्द चाहिँ कहिलेकाहीँ ट्रान्सलेसन अनुसार, अनुवाद अनुसार चाहिँ फरक हुनसक्छ, तर अध्याय यो बाइबलको अध्याय र पदहरू चाहिँ बराबर नै हुन्। अध्यायहरू चाहिँ 1189 अध्यायहरू छन् अनि 31,173 पदहरू छन् र केजिबी बाइबल अनुसार शब्दहरू चाहिँ 7,74,746 शब्दहरू छन्। यो चाहिँ केजिबी बाइबल अनुसार है, केजिबी भन्ने बाइबल छ, जुन बाइबल भर्जन छ, ट्रान्सलेसन छ, त्यो अनुसार मात्रै यो शब्द दिएको छ। यसकारणले यसलाई त्यति धेरै ध्यान नदिनुहोस्, तर अध्याय र पदहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। 1189 अध्यायहरू, 31,173 पदहरू छन्। अब बाइबलको लेखकको विषयमा, बाइबल लगभग 40 जना मानवीय लेखकहरूद्वारा लेखिएको थियो। विभिन्न लेखकहरू छन्, लगभग 40। ठ्याक्कै यति नै भनेर हामी कति कुरा चाहिँ निर्धारण गर्न सक्दैनौँ, किन भन्दाखेरि कुनै पुस्तकको लेखकहरू चाहिँ अज्ञात हुनुहुन्छ। त्यसले गर्दाखेरि लगभग 40 जना मानवीय लेखकहरूद्वारा यो पुस्तक चाहिँ लेखिएका थिए। तर उनीहरूलाई चाहिँ, ती लेखकहरूलाई चाहिँ पवित्र आत्माले यी कुराहरू लेख्न प्रेरणा दिनुभएको थियो। दोस्रो पत्रुस 1 को हामी 20 र 21 पदमा हेर्छौँ भने त्यहाँनिर बताएको छ। अनि यसको भाषा, बाइबल लेखिएको भाषा तपाईँले अर्को बुँदामा हेर्नुभयो भने त्यहाँनिर चाहिँ बाइबलको मौलिक लेख, अब यो मौलिक लेख भनेको चाहिँ त्यो हस्तलिपिहरू जो चाहिँ लेखक आफ्नै हातले लेखेका लिपिहरू,
मौलिक लेख चाहिँ तीनवटा भाषामा लेखिएको थियो, हिब्रूमा, आरामेइकमा अनि त्यसपछि ग्रिक भाषा गरी तीनवटा भाषाहरूमा लेखिएको थियो। पुरानो करारमा तपाईँले हेर्नुभयो भने पुरानो करार हिब्रू भाषामा लेखिएको छ, धेरै जसो हिब्रू भाषामा लेखिएको छ, केही अंश चाहिँ आरामिक भाषामा लेखिएको छ। 2वटा खण्ड छ, त्यसको बारेमा म पछि त्यो पुस्तकमा जाने बेलामा कुरा गर्नेछु। 2वटा अंश चाहिँ आरामिक भाषामा चाहिँ लेखिएको छ भने नयाँ करार चाहिँ पुरै ग्रिकमा लेखिएको छ। अनि पुरानो करार चाहिँ हिब्रूमा लेखिने, नयाँ करार चाहिँ ग्रिकमा किन लेखियो भन्दाखेरि त्यति बेला चाहिँ जब पुरानो करार लेख्ने बेलामा त्यति बेलाका हिब्रूहरू, त्यति बेलाका इजरायलीहरू हिब्रू बोल्थे, तर पछि उनीहरू कैदपछि अनि त्यसपछि उनीहरू बेबिलोनको कैदपछि उनीहरू फर्केर आए अनि त्यसपछि फारिसीहरूको अधीनमा उनीहरू बसे। अनि त्यसपछि फेरि पछि ग्रिसहरूको अधीनमा आउने बेलामा ग्रिसहरूले आफ्नो भाषालाई चाहिँ राष्ट्रियकरण गरिसकेपछि उनीहरूले चाहिँ अब सबैले बुझ्ने भाषा चाहिँ ग्रिक बन्न पुग्यो र कति हिब्रूहरूले त हिब्रू बोल्न पनि छोडेका थिए। पावलले त्यही भएर भन्छ म त हिब्रूहरूका पनि हिब्रू हो भन्न खोजेको, हिब्रूहरूमध्ये पनि हिब्रू भाषा बोल्ने हिब्रू हो भनेर पावलले चाहिँ आफैलाई त्यसरी भनेको हामी पाउँदछौँ। यसकारणले गर्दाखेरि पछि चाहिँ नयाँ करारमा आइसकेपछि ग्रिक भाषा प्रचलनमा भएको कारणले गर्दाखेरि त्यो भाषा चाहिँ अथवा नयाँ करार चाहिँ ग्रिक भाषामा चाहिँ लेखिएको छ। अब समय हेरौँ, यो कति समय लाग्यो बाइबल लेखिनको लागि। बाइबल करिब 1500 वर्ष समय लगाएर विभिन्न समय र स्थानहरूमा लेखिएको थियो। मोसाले उत्पत्तिको पुस्तक करिब 1405 BC-मा लेखेका थिए र प्रेरित यूहन्नाले प्रकाशको पुस्तक चाहिँ 95 AD-तिर लेखेका थिए। अनि यसरी हामी 1405 BC पूर्व, ख्रिस्ट पूर्वदेखि 95 AD-सम्म लिने बेलामा लगभग 1500-1600 वर्ष चाहिँ बाइबल लेख्नको लागि समय लागेको थियो। अब यी तथ्यहरूलाई हामी जानिरहँदाखेरि हामीले फेरि बुझ्नुपर्छ कि बाइबल चाहिँ मानवीय भाषाहरूमा मानवीय लेखकहरूले लेखेको भए तापनि यो वास्तवमा एक ईश्वरीय पुस्तक हो र यसका लेखक एउटै हुनुहुन्छ जो चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले के भन्यौँ, 40भन्दा बढी व्यक्तिले तीनवटा भाषाहरूमा 1500भन्दा बढी समय अथवा करिब 1500 वर्ष लगाएर यो बाइबल लेखिएको भनिरहँदाखेरि हामीले फेरि के बिर्सनु हुँदैन भन्दाखेरि यो एउटा ईश्वरीय पुस्तक पनि हो, यो परमेश्वरको पुस्तक पनि हो र यसको लेखक परमेश्वर आफै हुनुहुन्छ, एउटै हुनुहुन्छ। अनि यो कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। यसैले बाइबल परमेश्वरको वचन हो, यो कुनै दन्ते कथा वा मानिसका विचारहरू होइनन्। तपाईँले 2 तिमोथी 3:16 हेर्नुभयो भने त्यहाँनिर चाहिँ बताएको छ। हामी पढौँ 2 तिमोथी 3:16। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। तपाईँले 2 पत्रुस 3:16 हेर्नुभयो भने त्यहाँ पनि उल्लेख गरिएको छ। यसरी हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि हो परमेश्वरले आफ्नो वचन लेख्नको लागि उहाँले 40भन्दा बढी व्यक्तिलाई उहाँले प्रयोग गर्नुभयो, तर त्यो चाहिँ केवल मानिसका शब्दहरू थिएनन्, उनीहरूको आफ्नो विचार थिएनन्, उनीहरू आफूले कल्पना गरेर लेखेका कुनै दन्ते कथाहरू थिएनन्। त्यो चाहिँ परमेश्वर आफैले ती मानिसहरूलाई उहाँको पवित्र आत्माको प्रेरणा दिएर अनि ती पुस्तक चाहिँ उहाँले लेख्नुभएको थियो। यसकारणले गर्दाखेरि बाइबलको लेखक एउटै हुनुहुन्छ। बाइबलको लेखक मानवीय लेखक 40भन्दा बढी भए पनि बाइबलको ईश्वरीय लेखक चाहिँ एउटै हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ। उहाँले पवित्र आत्माद्वारा यो लेख्ने काम गर्नुभयो। अब बाइबलमा हामीले 66वटा पुस्तकको कुरा गऱ्यौँ है। हामी अघि हेऱ्यौँ कि बाइबलमा 66वटा पुस्तक छ अनि 39वटा पुस्तक चाहिँ पुरानो करारमा छ र 27वटा पुस्तक चाहिँ नयाँ करारमा छ भनेर हामी अघि हेरेका थियौँ। तर यहाँनिर हामीले बिर्सनु नहुने अर्को कुरा छ। यहाँ के भनेको छ, बाइबलमा 66वटा पुस्तकहरू भए पनि यसमा विभिन्न घटनाहरू समावेश भए पनि यो एउटै पुस्तक हो। तपाईँले चाहिँ यो बिर्सनु हुँदैन, बाइबल चाहिँ एउटै पुस्तक हो। यो 66वटा पुस्तक छ यसमा हो, तर यो चाहिँ फेरि एउटा पुस्तक हो।
यो एउटै परमेश्वरबाट लेखिएको र यो एउटा पुस्तक हो र यसले परमेश्वरको उद्धारको कथालाई बताउँदछ। यसकारणले हामीले बिर्सनु हुँदैन, बाइबल हैज वान अथर भनेको बाइबलको एकजना लेखक हुनुहुन्छ र बाइबल इज वान बुक। बाइबल चाहिँ एउटा पुस्तक हो। यसमा 66 वटा पुस्तकहरूको सङ्ग्रह छ। यो पुस्तकहरूको सङ्ग्रह हो, तर ती सबै पुस्तकहरू जोडिएर फेरि के गर्छ, परमेश्वरको उद्धारको कथालाई चाहिँ फेरि के गर्छ, चित्रण गर्छ। यो एउटा पुस्तक पनि हो। यसकारणले गर्दाखेरि तपाईँ र मैले बाइबल पढ्ने बेलामा कुनै एउटा पुस्तक मात्र होइन, हामीलाई होल बाइबल पुरै 66 वटा पुस्तकको हामीलाई ज्ञान हुनुपर्छ। यसको त्यही भएर हामी सर्वेमा ती 66 वटा पुस्तकको बारेमा हामी हेर्छौँ। त्यसले गर्दाखेरि हामीलाई कुनै एउटा पर्टिकुलर कुनै एउटा निश्चित पुस्तक पनि हामीलाई थाहा हुनुपर्छ र होल पुस्तक अथवा चाहिँ उत्पत्तिदेखि अनि प्रकाशसम्मको पुस्तकको पनि हामीलाई ज्ञान हुनुपर्छ। त्यो घेराभित्र हामीलाई राख्न सक्नुपर्छ। किन भन्दाखेरि यो चाहिँ एउटै पुस्तक हो र प्रत्येक पुस्तकहरू चाहिँ त्यो एउटा निश्चित थिममा, विषयवस्तुमा चाहिँ जोडिएको हुन्छ। यसमा भएका सबै घटनाहरू एउटै बिन्दुतिर केन्द्रित हुन्छ। बाइबलमा भएका सबै घटनाहरू तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशसम्म तपाईँले हेर्नुभयो भने यसमा भएका सबै कुराहरू, यसमा लेखेका सबै कुराहरू, यसमा भएका सबै घटनाहरू एउटै बिन्दुतिर केन्द्रित हुन्छ। अनि त्यो बिन्दु चाहिँ के हो भन्दाखेरि परमेश्वरको उद्धारको योजना अनि परमेश्वरको राज्य। हामी उत्पत्तिदेखि प्रकाशसम्मको पुस्तकलाई हेर्छौँ भने यो सृष्टिदेखि नयाँ सृष्टिको घटना, यो सुरुको सृष्टिदेखि यो चाहिँ नयाँ सृष्टिको घटना। तपाईँले उत्पत्ति 1 अध्यायमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ, सृष्टिको कुरा पाउनुहुन्छ। उत्पत्ति 2 अध्यायमा तपाईँले मानिसको सृष्टिको विषयमा तपाईँले पाउनुहुन्छ। अनि तपाईँ बाइबलको सबै पुस्तकलाई तपाईँले फर्काएर एकैचोटि प्रकाशको पुस्तकमा जानुहोस् न, 21 अध्यायमा गएर हेर्नुहोस्, त्यहाँ फेरि नयाँ सृष्टिसँगै के गरिएको छ, यो पुस्तक अन्त्य गरिएको छ। यसकारणले बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म चाहिँ सृष्टिदेखि यो पुरानो सृष्टि, पहिलो सृष्टिदेखि नयाँ सृष्टिसम्मको यो घटना हो। पहिलो आकाश र पहिलो पृथ्वीदेखि नयाँ आकाश र नयाँ पृथ्वीको घटना हो। अनि यो चाहिँ अदनको बगैँचादेखि परमेश्वरको अनन्तको राज्य जो चाहिँ हामी प्रकाशको पुस्तकमा पाउँछौँ त्यहाँसम्मको घटना हो। अदनको बगैँचादेखि परमेश्वरको अनन्तको राज्यसम्मको घटना हो। यसकारणले गर्दाखेरि हामीलाई त्यो पिक्चर चाहिँ हाम्रो दिमागमा चाहिँ हुनुपर्छ, त्यो चित्र चाहिँ हामीलाई थाहा हुनुपर्छ। उत्पत्तिदेखि लिएर अनि त्यसपछि प्रकाशको पुस्तकसम्मको मोटामोटी त्यो चित्र, बिग पिक्चर भन्छ, त्यो चाहिँ ठुलो दृश्य माथिबाट हेर्दाखेरि त्यो सर्व घटनाहरू हामीलाई याद हुनुपर्छ। यसकारणले मैले यहाँनिर चाहिँ बुदागत रूपमा नोटमा उतारेको छु। सबै घटनाहरू डिटेलमा छैन, तर मुख्य घटनाहरूलाई चाहिँ के गरेको छु भन्दाखेरि मैले यहाँनिर चाहिँ बुदागत रूपमा तपाईँहरूलाई नोटमा दिएको छु। सुरुको बुदामा सृष्टि छ। तपाईँले अन्तिम बुदा गएर हेर्नुहोस् त, फेरि पेज नम्बर 3 मा तपाईँले के पाउनुहुन्छ, अनन्तता पाउनुहुन्छ। सृष्टिदेखि सुरु भएर अनि त्यसपछि यो अनन्ततामा गएर के गरेको छ, सकिएको छ। परमेश्वरले उत्पत्तिको 1 अध्यायमा उहाँले सृष्टि गर्नुभयो, 1 र 2 अध्यायमा उहाँले सृष्टि गर्नुभयो। अनि प्रकाशको पुस्तकले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको प्रतिज्ञा गर्दछ हाम्रो लागि र नयाँ यरुशलेमको प्रतिज्ञा गर्दछ। अनि त्यो सँगै के गरिएको छ, यो बाइबल चाहिँ सकिएको छ। तर त्यो बिचमा धेरै घटनाहरू छ अनि त्यो सबै घटनाहरू एउटा घटनाको कारणले त्यो सबै घटनाहरू हामी देख्छौँ। त्यो सृष्टि मुनिको घटना हेर्नुहोस् के छ, पतन। अब त्यो परमेश्वरले चाहनु भएको कुरा चाहिँ सृष्टि उत्पत्ति 1 र 2 अध्यायमा जस्तै हो। तर के छ भन्दाखेरि यहाँनिर चाहिँ उत्पत्ति 3 अध्यायदेखि जो पतनले भूमिका खेल्छ अनि त्यो सबै कुरालाई अन्त्य गरेर अन्तिममा तपाईँले फेरि के पाउनुहुन्छ भन्दाखेरि उहाँले त्यही अदनको बगैँचालाई फेरि उहाँले के गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ। तर त्यो भौतिक भन्न खोजेको त्यो अदनको बगैँचा जस्तो होइन कि अझै त्यो अनन्तताको परमेश्वरको राज्य हामी देख्छौँ प्रकाशको पुस्तकमा। र यो बिचमा चाहिँ के भयो हामी हेर्दै जाउँ। परमेश्वरले सृष्टि गर्नुभयो अनि त्यसपछि के भयो, पतन भयो। मानिसले परमेश्वरको विरुद्धमा पाप गरे। उत्पत्ति 3 अध्यायमा हामी हेर्छौँ भने त्यो पाउँछौँ।
अनि त्यसपछि जब उनीहरू पतन भए, उनीहरू पाप वृद्धि हुँदै गयो, परमेश्वरले उनीहरूमाथि न्याय गर्नुभयो, जल प्रलय ल्याउनु भयो। 6 अध्यायमा, उत्पत्ति 6 अध्यायमा पाउँदछौँ। अनि जल प्रलय ल्याएर उहाँले के गर्नुभयो? सबै मानिसलाई नाश गर्नुभयो, एउटै परिवारलाई उहाँले राख्नुभयो। अनुग्रहद्वारा उहाँले नोआलाई चाहिँ बचाउनु भयो र नोआको परिवारलाई राख्नुभयो। तर जल प्रलय पश्चात पनि पापको अन्त्य हुनेवाला थिएन, किनभने परमेश्वरको योजना चाहिँ जल प्रलयद्वारा पापलाई सधैँको लागि अन्त्य गर्नु थिएन। उहाँको योजना चाहिँ उहाँको चुनिएको मसीह अथवा उहाँको आफ्नै पुत्रलाई संसारमा ल्याएर अनि उहाँको बलिदानद्वारा पापलाई अन्त्य गर्नु थियो। र उहाँलाई ल्याउनको लागि उहाँले के गर्नुभयो? अब्राहमद्वारा एउटा जातिलाई चुन्नुभयो जो इजरायली जाति हो। अनि अब्राहमको छोरा इसाक अनि इसाकको छोरा याकुबबाट अनि त्यो एउटा जातिको रूपमा परमेश्वरले इजरायल जातिलाई के गर्नुभयो? चुन्नुभयो, अलग गर्नुभयो। र त्यो जातिद्वारा नै उहाँले आफ्नो मसीहलाई र आफ्नो पुत्रलाई उहाँले संसारमा ल्याएर पापलाई अन्त्य गरेर अनि पापको बन्धनमा परेकाहरूलाई उद्धार गर्ने उहाँको योजना थियो। अनि हामी त्यो देख्छौँ उत्पत्तिको पुस्तकमा। अनि त्यसपछि हामी अगाडि बढ्दै गयो भने अब उत्पत्तिको पुस्तक पछाडि हामी सबै चाहिँ इजरायली जातिहरूको इतिहासलाई देख्छौँ। इजरायली जातिहरूमा के भयो भन्ने कुराहरूलाई हामी देख्छौँ। अरू जातिहरूसँग डिल गर्दैन बाइबलले, स्पेसिफिकली विशेष गरी इजरायली जातिहरूसँग डिल गर्छ। भन्नु खोजेको अरू जातिको बारेमा बताएकै छैन भनेको होइन। जब इजरायलसँग ती अरू जातिहरूको सम्बन्धको कुरा आउँछ त्यहाँनिर उल्लेख गरिएको छ। तर इजरायली जातिमा चाहिँ बाइबल पुरा के हुन्छ? फोकस हुन्छ पुरानो करार। अनि त्यसपछि हामी हेर्दै गयौँ भने प्रस्थानको पुस्तकमा हामी उनीहरू मिश्रमा दासत्वमा भएको देख्छौँ। अनि त्यसपछि परमेश्वरले 10वटा विपत्तिहरू पठाए, त्यहाँबाट दासत्वबाट परमेश्वरले इजरायलीहरूलाई निकाल्नुहुन्छ। अनि उनीहरू चाहिँ उनीहरू उजाडी स्थानको बाटो हुँदै उनीहरू 40 वर्षपछि उनीहरू बल्ल के हुन्छ भन्दाखेरि मूसाको नेतृत्वमा उनीहरू बढ्दै उनीहरू एदनको पूर्वपट्टि पुग्छन्। अनि त्यहाँ पुगिसकेपछि अब मूसाको मृत्यु हुन्छ। त्यसपछि अब यहोशू मूसाको ठाउँमा यहोशू नेतृत्वमा आउँछन् र यहोशूको नेतृत्वमा उनीहरूले कनानलाई कब्जा गर्छन् र उनीहरूले कनान देशलाई चाहिँ बाँडफाँड गर्छन्। तपाईँले यहोशूको पुस्तकमा पुग्नुभयो भने तपाईँ त्यो घटनामा पाउनुहुन्छ। अनि त्यहाँदेखि अगाडि बढ्दै जान्छ। त्यसपछि न्यायकर्ताहरूको समय सुरु हुन्छ। तपाईँले न्यायकर्ताको पुस्तकमा तपाईँले पाउनुहुन्छ। अनि न्यायकर्ताहरूको समय अगाडि बढ्दै गइसकेपछि विभिन्न न्यायकर्ताहरू आइसकेपछि एक दिन इजरायलीहरूले चाहिँ राजा माग गर्दछ। अनि त्यसपछि अब न्यायकर्ताहरूको समय सकिन्छ, अब राजाहरूको समय सुरु हुन्छ। अनि इजरायलको संयुक्त राज्य भनेको चाहिँ यो त्यति बेला चाहिँ यहुदा र इजरायल दुवै एकसाथ थियो र यी राजाहरू चाहिँ उनीहरू चाहिँ इजरायलको समस्त मानिसहरूमाथि उनीहरू चाहिँ राज्य गर्थे। अनि त्यसरी चाहिँ पहिलो राजा साउल, अनि त्यसपछि दाउद राजा भए, अनि त्यसपछि दाउदको छोरा सोलोमन चाहिँ राजा भए। यसरी चाहिँ संयुक्त राज्य, यो भनेको चाहिँ नटुक्रिएको इजरायल। अनि ती 3 राजाहरूले चाहिँ यो इजरायलमाथि चाहिँ के गरेको छ भन्दाखेरि शासन गरेको छ। अनि यो चाहिँ तपाईँले पहिलो राजासम्म पुग्नुभयो भने पहिलो राजासम्म तपाईँले यो पाउनुहुन्छ। यो घटनाहरू तपाईँले पहिलो सामुएलदेखि हेर्दै जानुभयो, दोस्रो सामुएल, अनि पहिलो राजामा पुग्ने बेलामा तपाईँले त्यहाँसम्म चाहिँ संयुक्त राज्य पाउनुहुन्छ। तर तपाईँ दोस्रो राजामा पुगिसकेपछि अब के हुन्छ भन्दाखेरि त्यो संयुक्त राज्य रहन सक्दैन, उनीहरू एकसाथ रहन सक्दैन। अब त्यो विभाजन हुन्छ, टुक्रिन्छ। एउटा चाहिँ यहुदा राज्य हुन्छ, अर्को चाहिँ इजरायल राज्य हुन्छ। अनि विभिन्न राजाहरू आउँछ, धेरै राजाहरू त्यहाँ जन्मिन्छ। अनि विभिन्न राजाहरूले चाहिँ के गरिरहेको हुन्छ? इजरायललाई र यहुदालाई राज्य गरिरहेको हुन्छ। तर इजरायलमा चाहिँ विभिन्न वंशबाट आएको हुन्छ भने यहुदामा चाहिँ खालि यहुदाको वंशबाट राजाहरू आएको छ। तपाईँले दोस्रो राजाको पुस्तक जतिजनाले पढ्दै हुनुहुन्छ तपाईँले त्यहाँ पुगिसक्नु भएको छ। अनि त्यसपछि पहिलो इतिहास र दोस्रो इतिहासको पुस्तकमा पनि हामी त्यो पाउँदछौँ। अनि यहुदाको राज्यमा चाहिँ 2वटा कुल हुन्छ, यहुदा र बेन्यामिन कुल हुन्छ। अनि बाँकी 10वटा कुल चाहिँ उता इजरायलतिर जान्छ। र यसरी चाहिँ के हुन्छ? 2वटा भागमा टुक्रिन्छ र विभाजित राज्य चाहिँ अगाडि बढ्छ। अनि यो दुवै विभाजित राज्यहरू चाहिँ पछि उनीहरू चाहिँ मूर्ति पूजामा लिप्त भएको कारणले उनीहरू धेरै परमेश्वरको विरुद्धमा उनीहरू आत्मिक व्यभिचार गरेको कारणले गर्दाखेरि उनीहरू दुवै राज्य चाहिँ कैदमा जान्छ।
तर पहिला चाहिँ इजरायल जान्छ 722 BC-मा असुरले चाहिँ इजरायलीहरूलाई लिएर जान्छ कैदमा। अनि त्यसपछि यहुदा राज्यलाई चाहिँ 586 BC-मा चाहिँ बेबिलोनको राजा नबुकदनेस्सर आएर कैदमा लैजान्छ। हामी यो घटना दोस्रो इतिहाससम्म अन्तिमसम्म आउने बेलामा हामी त्यो पाउँदछौँ। अनि त्यसपछि तपाईँ अगाडि बढ्दै जानुभयो भने अब उनीहरू चाहिँ कैदबाट फर्किन्छ। फारेसको राजा कोरेसले ओद्दी जारी गरेपछि उनीहरू चाहिँ कैदबाट फर्किन्छ। तपाईँ एज्रा, नेहेम्या, एस्तरको पुस्तकतिर जानुभयो भने एस्तरको पुस्तक त अझै त्यही निवासमा भएका मानिसहरूसँग सम्बन्धित छ। तर एज्रा र नेहेम्याको पुस्तक हेर्नुभयो भने त्यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि 3 टोलीमा चाहिँ इजरायलीहरू चाहिँ फेरि के गर्छन्, फर्किन्छन्। उनीहरू चाहिँ यरुसलेम फर्किन्छन्, तर धेरै थोरै चाहिँ उनीहरू यरुसलेम फर्किन्छ। अधिकांश चाहिँ उनीहरू चाहिँ विभिन्न ठाउँहरूमा उनीहरू नफर्केर अथवा कैदबाट नफर्केर उनीहरू चाहिँ ती अरू देशहरूमा नै रहेको हामी पाउँदछौँ। अनि त्यसपछि अन्तिम पुस्तक भनेको चाहिँ नेहेम्याको पुस्तक हो। अनि नेहेम्याको पुस्तकमा लगभग 425 BC-तिर हामी आइपुग्छौँ। अनि त्यसपछि 400 वर्षसम्म चाहिँ केही पनि प्रकाश भएको छैन, केही पनि बताएको छ। यसलाई साइलेन्ट पिरियड भन्छ। यो शान्त समय, कुनै पनि नयाँ प्रकाश दिएको छैन। परमेश्वरले केही पनि गर्नु भएन भन्न खोजेको होइन, परमेश्वर उहाँ चुप लागेर बस्नुभयो भनेको होइन, परमेश्वर निष्क्रिय हुनुभयो भनेको होइन, तर उहाँले कुनै पनि नयाँ प्रकाश चाहिँ उहाँले दिनुभएको छैन। कोही अगमवक्ता आएनन् कसैले चाहिँ परमेश्वरको नाउँमा यसो भन्नुहुन्छ भनेर उनीहरू मानिसहरूलाई चाहिँ केही पनि बताएनन्। यो चाहिँ के छ भन्दाखेरि 400 वर्षको शान्त समय छ। अनि त्यसपछि चाहिँ के हुन्छ, नयाँ करार आरम्भ हुन्छ। तपाईँले बप्तिस्मा दिने यूहन्नालाई पाउनुहुन्छ। नयाँ करारको सुरुवातमा बप्तिस्मा दिने यूहन्नाबाट नयाँ करार सुरु हुन्छ। अब तपाईँले यो भनिरहँदाखेरि त्यसो भए अय्युबको पुस्तकदेखि लिएर पुरै अगमवक्ताको पुस्तकसम्मको त कुरै आएन भनेर तपाईँलाई लाग्ला होइन। तपाईँले भन्नुहोला किन भन्दाखेरि हामी कहाँ गएर सकायौँ, एज्रा नेहेम्यामा गएर सकाएर हामी कता पुगिसक्यौँ, नयाँ करारमा पुगिसक्यौँ। समय लाइन अनुसार, समय क्रम अनुसार हामी त्यहाँ पुगिसक्यौँ। तर अब तपाईले जति पनि पुस्तकहरू पाउनुहुन्छ, कविताका पुस्तकहरू पाउनुहुन्छ, भजन सङ्ग्रह पाउनुहुन्छ, श्रेष्ठ गीतहरू पाउनुहुन्छ, अगमवक्ताका पुस्तक यशाया, यिर्मिया, इजेकियल, दानियल, अनि त्यसपछि तपाईँले साना अगमवक्ताका पुस्तकहरू पाउनुहुन्छ। ती सबै पुस्तक चाहिँ कहाँ गएर फिट हुन्छ भन्दाखेरि राजाहरूको समयमा गएर फिट हुन्छ क्या। त्यो अगाडिको हामी कुरा गर्दै थियौँ नि, इजरायल यहुदाको राज्य र इजरायल राज्य टुक्रियो भनेर, अनि त्यहाँ गएर चाहिँ फिट हुन्छ। जस्तै यो चाहिँ इजरायलको के भयो भन्दाखेरि संयुक्त राज्य भयो, यसमा टुक्रिएको थिएन इजरायल। यसमा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि साउल, दाउद, अनि त्यसपछि सोलोमन, अनि त्यसपछि यहाँबाट के हुन्छ, राज्य टुक्रिन्छ। यो यहुदा भयो 2 कुल, अनि यो चाहिँ इस्रायल, यो चाहिँ 10 कुल भयो होइन। यसरी टुक्रियो। अब तपाईले हरेक अगमवक्ताको पुस्तकहरू हेर्नुभयो भने त्यहाँनिर फल्ना राजाको शासनकालको यतिऔं वर्षमा भनेर त्यहाँनिर फलानाको छोरालाई परमेश्वरले के गर्नुभयो, दर्शन दिनुभयो या त परमेश्वरको वचन फल्ना कहाँ आयो भने तपाईले अगमवक्ताको पुस्तकहरूमा पाउनुहुन्छ। यसकारणले अगमवक्ताको पुस्तकहरू अरू पुस्तकलाई तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँ भएका राजाहरू कुन कुन राजाको नाममा त्यो आएको छ तपाईले यहाँभित्र हाल्नुपर्ने हुन्छ कि त्यो पुस्तकहरूलाई। हामी के गर्छ, हामीलाई के लाग्छ भन्दाखेरि उत्पत्तिदेखि लिएर मलाकीसम्म चाहिँ त्यो एकदम समय क्रम अनुसार होला जस्तो लाग्छ, तर होइन। समय क्रमको हिसाबमा कहाँ जान्छौँ हामी, उत्पत्तिदेखि नेहेम्याको पुस्तकसम्म जान्छ। अनि त्यो एस्तरको पुस्तक पनि एज्रा र नेहेम्याको पुस्तकको बीचतिरको घटना हो। त्यसले गर्दाखेरि हामी समय क्रम अनुसार हेर्ने बेलामा हामी उत्पत्तिदेखि लिएर नेहेम्यासम्म जान्छौँ। अनि त्यसपछि अरू सबै राजाहरूको कुराहरू, अनि त्यसपछि सबै बुद्धिका पुस्तकहरू जस्तै भजन सङ्ग्रह भयो। भजन सङ्ग्रहमा हामीले दाउदको धेरै भजनहरू पाउँछौँ, कोरह वंशीको भजनहरू पाउँछौँ होइन। उनीहरू त अगाडि नै जिएको हुन्थ्यो, उनीहरू त अगाडि नै लेखेका हुन् तिनीहरू। तर हाम्रो बाइबलमा चाहिँ पछाडि राखेको मात्रै हो, त्यसलाई क्रमबद्ध मिलाउँदाखेरि पछाडि राखेको मात्रै हो। तर सबै पुस्तकलाई चाहिँ तपाईँले यो पृष्ठभूमिमा, यो समय कालखण्डमा राखेर हेर्नुपर्ने हुन्छ। अनि जब हामी अगमवक्ताहरूको पुस्तकको परिचय हेर्छौँ त्यति बेला हामी के गर्नेछौँ भन्दाखेरि कुन राजाको पालामा त्यो अगमवक्ताले सेवकाई गरेका थिए भनेर हामी त्यो पृष्ठभूमिहरूलाई त्यति बेला चाहिँ हेर्नेछौँ।
अनि यसरी चाहिँ हामी नयाँ करारमा जान्छौँ। पुरानो करार सकिएर नयाँ करारमा बप्तिस्मा दिने यूहन्नाको जन्मसँगै नयाँ करार सुरु हुन्छ। त्यसपछि ख्रिस्टको जन्म, ख्रिस्टको आगमन, अनि त्यसपछि उहाँको जीवन, अनि त्यसपछि उहाँको मृत्यु र पुनरुत्थान हुँदै यो पुस्तक बढ्दै जान्छ, सुसमाचारको पुस्तकहरू। अनि त्यसपछि सुसमाचारको पुस्तकमा तपाईँले ख्रिस्टको मृत्यु र पुनरुत्थान र स्वर्गारोहणसम्म तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि यसु स्वर्गारोहणपछि मण्डलीको आरम्भ हुन्छ। यसुका 12 प्रेरितहरूले मण्डली के गर्छ, स्थापनालाई चाहिँ अगाडि बढाउँछ। उनीहरूले मण्डली सुरु गर्दछ। अनि प्रेरितको पुस्तकभरि हामी मण्डली आरम्भ भएको र वृद्धि हुँदै गएको हामी पाउँछौँ। हुन्छ, हामी अहिले मण्डली वृद्धिको एरामा छौँ। चर्च एरा भन्छ अङ्ग्रेजीमा, यसलाई चर्च एरा भन्छ। चर्चको समयमा छौँ हामी अहिले। चाहिँ मण्डली चाहिँ के हुँदैछ, वृद्धि हुँदैछ, संसारमा फैलिँदैछ। जसरी प्रेरितहरूलाई उहाँले भन्नुभएको थियो, तिमीहरू चाहिँ यरुशलेम, त्यसपछि यहुदिया, सामरिया, त्यसपछि पृथ्वीको अन्तिम छेउसम्म फैलिँदै जाऊ, अथवा साक्षी हुँदै। अनि यो साक्षी हुने कार्य चाहिँ बढ्दैछ, मण्डली वृद्धि हुँदैछ। हामी चर्च एरामा छौँ। अब के हुन्छ भन्दाखेरि यो मण्डली वृद्धिको समय सकिएपछि अब मण्डली चाहिँ के गरिनेछ, उठाइ लगिनेछ। यसलाई ऱ्याप्चर भन्छ। कसैले चाहिँ महासङ्कस्तभन्दा पछाडि ऱ्याप्चर हुन्छ भन्छ, कसैले चाहिँ फेरि 7 वर्षको महासङ्कस्तभन्दा अगाडि ऱ्याप्चर हुन्छ, अथवा मण्डली माथि उठाइ लगिनेछ भनेर विश्वास गर्नुहुन्छ। म चाहिँ अगाडि विश्वास गर्छु 7 वर्षको महासङ्कस्तभन्दा अगाडि ऱ्याप्चर हुन्छ भनेर। म चाहिँ त्यो धारलाई अथवा त्यो पक्षलाई चाहिँ विश्वास गर्छु। कतिजनाले चाहिँ महासङ्कस्तपछि हुन्छ भनेर विश्वास गर्नुहुन्छ है। तर मैले यहाँ तपाईँलाई नोटमा चाहिँ त्यही दिएको छु, 7 वर्षभन्दा अगाडि मण्डली के गरिनेछ, माथि उठाइ लगिनेछ। हामी दोस्रो थेस्लोनिकीको पुस्तकमा आउने बेलामा पहिलो थेस्लोनिकी र दोस्रो थेस्लोनिकीको पुस्तक जब हामी नयाँ करारमा अध्ययन गर्छौँ त्यति बेला मैले ऱ्याप्चरको विषयमा कुरा गर्नेछु र त्यति बेला अझै हामी क्लियर हुनेछौँ यसको विषयमा। तर हल्का मोटामोटी हामी जानौँ, हामी मण्डली वृद्धिको एरामा छौँ। अनि त्यसपछि अब के हुन्छ भन्दाखेरि यो महासङ्कष्ट सुरु हुनुभन्दा अगाडि मण्डली उठाइ लगिनेछ, आकाशमा उठाइ लगिनेछ, ऱ्याप्चर हुनेछ। त्यसपछि 7 वर्षको महासङ्कष्ट सुरु हुन्छ। अनि यो 7 वर्षको महासङ्कष्ट हामी विश्वासीहरू अथवा चाहिँ न्यू टेस्टामेन्टका चर्चहरूको लागि होइन, यो 7 वर्षको महासङ्कष्ट विशेष गरी यहुदीहरूको लागि हो। परमेश्वरको न्याय हो, परमेश्वरको न्यायको कचौराहरू खनिन्छ। अनि परमेश्वरले उद्धार गरेर ल्याउनु भएको मण्डलीमाथि उहाँले न्यायको कचौरा खन्याउनु अलिकता तार्किक देखिन्न, अलिकता सान्दर्भिक देखिन्न। उहाँले छुटकारा गरेर हामीलाई ल्याउने अनि फेरि हामीलाई 7 वर्षसम्म उहाँले आफ्नो क्रोधको कचौरा खन्याउने अलिकता सान्दर्भिक देखिन्न। त्यो बाइबल मुताबिक पनि हामी उहाँको न्यायमा पर्दैनौँ। हामी मण्डली उठाइ लगिनेछ। अनि 7 वर्षको महासङ्कष्ट चाहिँ यो चाहिँ विशेष गरी इजरायलीहरूमाथि हुनेछ, किन भन्दाखेरि उनीहरूले उनीहरूका मसीहलाई इन्कार गरेका थिए र परमेश्वरले उनीहरूमाथि यो महासङ्कष्ट ल्याउनु हुनेछ। अनि त्यसपछि महासङ्कष्टको अन्तमा 7 वर्षको यो महासङ्कष्ट सकिएपछि ख्रिस्टको दोस्रो आगमन हुन्छ। ख्रिस्ट आउनुहुन्छ। उहाँ आइसकेपछि उहाँले शैतानलाई केही समयको लागि कैद गर्नुहुन्छ र उहाँको 1000 वर्षको शासन सुरु हुन्छ। हामी ख्रिस्टको 1000 वर्षको शासन भन्दछौँ। अनि कसैले फेरि यसलाई चाहिँ साङ्केतिक रूपमा लिएर अहिले नै हामी ख्रिस्टको 1000 वर्षको शासनमा छौँ, अहिले नै ख्रिस्ट दाउदको सिंहासनमा बसेर राज्य गर्दै हुनुहुन्छ भनेर आत्मिक अर्थमा उहाँहरूले बुझ्नुहुन्छ। तर यसलाई हामी भौतिक अर्थमा पनि बुझ्न सक्छौँ। अनि यो पनि दुई मत छ यसमा पनि। तर यसको विषयमा हामी प्रकाशको पुस्तकमा अझै कुराकानी गर्नेछौँ। र अहिले चाहिँ हामी त्यो बुझौँ कि ख्रिस्टको दोस्रो आगमनपछि शैतानलाई पातलमा कैद गरिनेछ, केही समयको लागि बन्धनमा राखिनेछ, 1000 वर्षको शासन सुरु हुनेछ र 1000 वर्षको अन्तमा शैतानलाई कैदबाट मुक्त गरिनेछ र शैतानले अन्तिम पटक फेरि ख्रिस्टसँग विद्रोह गर्नेछ। तपाईँले प्रकाशको पुस्तक 20 अध्यायको अन्तिममा गएर हेर्नुभयो भने त्यो पाउँदछ। अनि त्यहाँनिर चाहिँ शैतानमाथि अन्तिम न्याय भनेको चाहिँ अब शैतानलाई परमेश्वरले पातलमा पठाउनुहुन्छ। त्यसपछि यो पहिलो आकाश र पहिलो पृथ्वी जो अहिले हामी बस्दैछौँ यो अन्त्य भएर जान्छ। अब त्यसपछि मरेकाहरूको अन्तिम न्याय हुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँले प्रकाशको पुस्तक 20 अध्यायमा आउनुभयो भने यसलाई हामी पढ्दै जाने बेलामा हामी अझै स्पष्टसँग हेर्नेछौँ। तर अहिले थोरै म यहाँ प्रकाशको अन्तिम 20 अध्यायलाई देखाउन चाहन्छु।
20 अध्यायको 7 पद। 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका सङ्ख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। तिनीहरूले सारा पृथ्वीभरि गएर सन्तहरूका छाउनीको वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गबाट आगो बर्सेर तिनीहरूलाई भस्म पार्यो। तिनीहरूलाई बहकाउने त्यो डियाबलसलाई आगो र गन्धकको कुण्डमा फालियो भनेको यो चाहिँ नरक, आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ताहरू पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदा यातना भोग्नेछ। तब के भयो? तब मैले एउटा ठुलो सेतो सिंहासन देखेँ। व्हाइट थ्रोन जजमेन्ट भन्छ यो अङ्ग्रेजीमा, सेतो सिंहासनको न्याय। त्यहाँ माथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गयो। यो जो पहिलेको पृथ्वी थियो, पहिलेको आकाश थियो, त्यो बितेर गयो र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। त्यो आत्माहरूको निम्ति कतै ठाउँ पाएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ र पुस्तकहरू खोलियो। अनि त्यहाँनिर चाहिँ अब यो मृतकहरूको चाहिँ के हुन्छ? न्याय हुन्छ। अनि जीवनको पुस्तकमा जसको नाम छ उनीहरू अनन्त राज्यमा प्रवेश गर्नेछ, अनि जसको नाम जीवनको पुस्तकमा छैन उनीहरू चाहिँ अनन्त न्यायमा, अनन्त दण्डमा, अनन्त नरकमा सधैँको लागि जानेछ। अनि जो चाहिँ जीवनको पुस्तकमा नाम लेखिएको छ उनीहरूको लागि चाहिँ नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरुशलेम तयार पारिएको छ, जो 21 अध्यायमा हामीलाई बताएको छ। यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि सृष्टिदेखि लिएर अनन्ततासम्म यो स्टोरीलाई हामीले, यसको टाइमलाइन भन्छ, यसको समयक्रमलाई हामी बुझ्न सक्छौँ। र तपाईँलाई यो चाहिँ तपाईँको दिमागमा मोटामोटी यो रूपरेखा चाहिँ तपाईँसँग हुनुपर्छ। सृष्टिदेखि लिएर अनि त्यसपछि अनन्तसम्म अथवा चाहिँ अनन्त राज्यसम्म तपाईँको दिमागमा चाहिँ त्यो मुख्य मुख्य बिन्दुहरू तपाईँको दिमागमा हुनुपर्छ। सृष्टि, पतन, त्यसपछि जल प्रलय, त्यसपछि फेरि अब अब्राहमद्वारा फेरि एउटा जातिको चुनाव, होइन, त्यसपछि त्यो जातिको इतिहास बढ्दै गएको, अनि त्यसपछि नयाँ करारमा अनि फेरि के बढ्दै गयो, होइन। अनि त्यसपछि त्यो लाइन तपाईँको दिमागमा हुनुपर्छ। अनि जब तपाईँले वचन प्रचार गर्दै गर्नुहुन्छ अथवा कुनै पुस्तक अध्ययन गर्नुहुन्छ, तपाईँले त्यो पुस्तकलाई त्यो ठुलो पिक्चर, ठुलो चित्रको घेराभित्र राखेर तपाईँले त्यो पुस्तकलाई हेर्नुहुन्छ, अनि त्यसले तपाईँको बुझाइमा चाहिँ सहायता पुर्याउँछ। 3 नम्बरमा हेर्नुहोस्, यहाँनिर लेखिएको छ, लेखिएको मितिको आधारमा अथवा त्यो पुस्तक लेखिएको समय मितिको आधारमा बाइबलका पुस्तकहरूको क्रमबद्ध सूची भनेको छ 66वटा पुस्तकै सूचीहरू यहाँ दिएको छ। तपाईँले यसलाई आफैले व्यक्तिगत रूपमा हेर्न सक्नुहुन्छ। तर हामी यहाँनिर चाहिँ पुरानो करारको सुरुको र अन्तिम, नयाँ करारको सुरुको र अन्तिम चाहिँ हामी हेर्नेछौँ। पुरानो करारमा हामी हेऱ्यौँ भने लेखेको आधारमा, है, समय लेखेको मितिको आधारमा चाहिँ हामी हेर्छौँ भने पहिलो पुस्तक चाहिँ अयुबको पुस्तक हो। हुन त हामी बाइबलमा उत्पत्तिको पुस्तक पाउँछौँ पहिलो पुस्तक, तर समयको आधारमा हेऱ्यौँ भने अयुबको पुस्तक चाहिँ सुरुमा लेखिएको पुस्तक हो। अनि त्यसपछि अब यसको बारेमा डिटेल हामी अयुबको पुस्तकमा जाँदै बेलामा नै हेर्नेछौँ, तर हामी सुरु र अन्तिमको हेर्दैछौँ। अनि अन्तिमको पुस्तक चाहिँ नहमियाको पुस्तक हो। तपाईँले 39 नम्बरमा पाउनुहुन्छ। 424 देखि 420 को बिचमा यो लेखिएको छ। यो अन्तिम पुस्तक भयो, नहमियाको पुस्तक। अनि त्यसपछि नयाँ करारमा आयो भने सबैभन्दा पहिले लेखिएको चाहिँ मत्तीको पुस्तक होइन, याकुबको पुस्तक हो। तपाईँले मत्ती पाउनुहुन्छ, त्यो चाहिँ सुसमाचारको आधारमा मिलाइएको छ। अहिले त्यसलाई कसरी हाम्रो बाइबलमा मिलाएर राखेको छ ती पुस्तकहरूलाई, त्यसको पुस्तक सूचीको बारेमा हामी अहिले हेर्नेछौँ। अनि त्यसपछि अन्तिममा लेखिएको चाहिँ प्रकाशको पुस्तक, जो चाहिँ 94 देखि 96 एडीतिर अथवा 95 एडीतिर लेखिएको थियो। अरू सबै चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको कुन पुस्तकपछि कुन पुस्तकपछि कुन लेखिएको रहेछ भन्ने कुरा तपाईँहरूलाई यो सूचीले चाहिँ दिन्छ। र यो तपाईँहरूलाई पछि अध्ययन गर्ने बेलामा चाहिँ फाइदा होस् भनेर मैले यो तालिका राखिदिएको। यसमा धेरै बताउनु पर्ने चाहिँ छैन। 4 मा हामी जाउँ, पुरानो करार र नयाँ करार बीचको सम्बन्ध। यो पुरानो करार र नयाँ करार बीचको सम्बन्ध धेरै ठुलो छ, है, धेरै कुराहरू छ। तर मैले यहाँनिर छोटकरीमा केही कुराहरू मात्रै ल्याएको छु।
तपाईले तालिकामा हेर्नुहोस्, पुरानो करार चाहिँ जम्मा बाइबलको पुरै बाइबलको 78% हो भने नयाँ करार चाहिँ 22% हो। 100% मा 78% पुरानो करार हो भने 22% चाहिँ नयाँ करार हो। र यहाँ म तपाईहरु जतिजनाले नयाँ करार मात्रै प्रचार गर्नुहुन्छ, तपाईहरुलाई म यहाँनिर अलिकता उत्साह दिन चाहन्छु, अलिकता झकझकाउन पनि चाहन्छु। 22% मात्रै प्रचार गर्ने प्रचारक हामी हुनु हुँदैन। यसकारणले गर्दाखेरि हामीले अहिले उत्पत्तिको पुस्तक पनि सुरु गरेका छौं, पुरानो करार पनि थालनी गरौँ। किन भन्दाखेरि 78% पुरानो करारमा छ भने 22% चाहिँ नयाँ करार छ। यसले महत्त्वलाई बताएको होइन। 78% पुरानो करार महत्त्व छ, 22% नयाँ करार महत्त्व छ भन्न खोजेको होइन। कन्टेन्टको आधारमा त्यहाँ भएको शब्दहरू, पदहरूको, त्यसको लेन्थको, लम्बाइको आधारमा चाहिँ 78% पुरानो करार भने 22% नयाँ करार। यसकारणले गर्दाखेरि हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि हामी प्रचार गर्ने बेलामा पुरानो करार र नयाँ करारलाई ब्यालेन्समा लगेर प्रचार गर्नुपर्ने हुन्छ। कहिले तपाईँ नयाँ करार प्रचार गर्नुहुन्छ, कहिले पुरानो करार प्रचार गर्नुहुन्छ। हामीले सायद मैले जानेकोदेखि चाहिँ पहिलो पटक हो पुरानो करार प्रचार गर्न थालेको हामीले उत्पत्तिको पुस्तक। हामीले नयाँ करार धेरै पुस्तकहरू सकायौँ, तर हामी पुरानो करारमा हामी गएका थिएनौँ। तर अहिले हामी प्रयास गरिरहेका छौँ, कहिले पुरानो कहिले नयाँ, यसरी चाहिँ हामी प्रचार गरिरहनुपर्छ। र पुरानो करार पनि हाम्रो लागि महत्त्वपूर्ण छ। यद्यपि यो इजरायलीहरूसँग सम्बन्धित भए पनि यो पनि हाम्रो आत्मिक जीवनको लागि महत्त्वपूर्ण छ। यसकारणले पुरानो करार प्रचार गर्न चाहिँ छोड्नु भएन हामी। पुरानो करार 78%, नयाँ करार 22%। अनि तपाईले पुरानो करार हेर्नुभयो भने त्यो चाहिँ ख्रिस्ट पूर्व अथवा ख्रिस्ट आउनुभन्दा अगाडिको कुरा हो भनेपछि नयाँ करार चाहिँ ख्रिस्ट आएपछि, ख्रिस्टको आगमन र अनि त्यसपछि उहाँ आएपछिका कुराहरू हामी देख्छौँ। अनि त्यसपछि पुरानो करारले चाहिँ येशू ख्रिस्टलाई अगाडितर्फ हेर्छ, उहाँ आउनेवाला मसीहको रूपमा हेर्छ भने नयाँ करारले चाहिँ येशू ख्रिस्टलाई चाहिँ आइसक्नु भएको मसीहको रूपमा हेर्छ। त्यो घटना घटिसकेको अनि त्यसको पछाडिपट्टि हेर्छ। यस्तो हुन्छ यो चाहिँ। अब उहाँको जीवन, मृत्यु र पुनरुत्थान भनौँ हैन। अब पुरानो करारले यसरी अगाडितर्फ हेर्छ, ख्रिस्ट उहाँ आउनुहुनेछ, प्रतिज्ञाको मसीह आउनुहुनेछ, एक दिन प्रतिज्ञाको मसीह आउनुहुनेछ। अब नयाँ करारले के भन्छ भन्दाखेरि उहाँ आइसक्नु भयो, पुरानो करारबाट भनेका कुराहरू अनुसार उहाँ आइसक्नु भयो, उहाँ क्रुसमा चढिसक्नु भयो। अनि पत्रुसले प्रचार गर्ने बेलामा पनि पत्रुसले त्यही प्रचार गर्छ। प्रेरित 2 अध्यायमा जब पेन्टिकस्टको दिनमा पत्रुसले प्रचार गर्ने बेलामा त्यो कुरा गर्छ नि त। अनि यसले चाहिँ पुरानो करारले अगाडितर्फ येशू आउनुहुनेछ भन्ने हेर्छ भने, अनि नयाँ करारले चाहिँ येशू आइसक्नु भयो। क्रुसलाई केन्द्र बनाउँदाखेरि, ख्रिस्टको जीवन, मृत्यु र पुनरुत्थानलाई केन्द्र बनाउँदाखेरि पुरानो करारले अगाडितर्फ हेर्छ, नयाँ करारले चाहिँ पछाडितर्फ हेर्छ। अनि त्यसपछि अर्को बुँदा तपाईले हेर्नुहोस् तालिकामा, त्यहाँनिर चाहिँ प्रतिज्ञा छ। पुरानो करार चाहिँ प्रतिज्ञा हो भने नयाँ करार चाहिँ पूर्णता हो। पुरानो करारले जे कुरा प्रतिज्ञा गरिएको छ त्यो नयाँ करारमा चाहिँ के भएको छ? पूर्ण भएको छ, त्यो फुलफिल भएको छ। एउटा चाहिँ परमेश्वर हो, अर्को चाहिँ फुलफिलमेन्ट हो, प्रतिज्ञा अनि त्यसपछि पूर्णता। अनि अर्को यो बुँदा हेर्नुहोस्, यो बुँदा एकदम चाखलाग्दो बुँदा छ। यो अलिकता फरक मतहरू आउने बुँदा पनि हो। पुरानो करार चाहिँ राज्यको विषयमा हो भने नयाँ करार चाहिँ मण्डलीको विषयमा हो। अनि कतिजनाले चाहिँ इजरायल नै मण्डली हो भनेर पनि त्यो मत मान्दछ, अथवा चाहिँ पुरानो करारको इजरायल र नयाँ करारको मण्डली चाहिँ उही हो, उस्तै हो भन्ने कुरा मान्दछ। तर हामी बाइबलमा हेर्छौँ भने पुरानो करारमा हामीलाई इजरायली अथवा परमेश्वरको जाति चाहिँ एउटा राज्यको रूपमा देख्छौँ भने नयाँ करारमा परमेश्वरद्वारा चुनिएको मानिसहरू चाहिँ मण्डलीको रूपमा हामी देख्छौँ। अथवा यसलाई हामी जातिको रूपमा पनि भन्न सक्छौँ। पुरानो करार जातिको रूपमा देख्छौँ भन्दाखेरि चाहिँ हामी मण्डलीको रूपमा देख्छौँ है। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। अनि यसको बारेमा अलिकता फरक मतहरू पनि छ र त्यो फरक मतहरू पछि हामी अरू कुनै विषयहरूमा हामी चर्चा गरौँला र हाम्रो सर्वेमा पनि आउन सक्छ पछिल्लो दिनहरूमा यो विषयलाई। तर हामी बुझौँ, पुरानो करार राज्यको विषयमा हो, इजरायल राज्यको विषयमा, नयाँ करार चाहिँ मण्डलीको विषयमा छ अनि मण्डलीसँग जोडिएको छ।
र राज्य र मण्डली चाहिँ एउटै हो भन्ने चाहिँ मलाई लाग्दैन। बाइबलले चाहिँ राज्य र मण्डली, इजरायल जाति अथवा इजरायली राज्य र मण्डलीलाई एउटै बनाएको छ भन्ने चाहिँ लाग्दैन। तर राज्य र मण्डली दुवैको उद्देश्य चाहिँ एउटै छ, दुवैको उद्देश्य चाहिँ एउटै हो। इजरायली जाति अथवा इजरायल राज्य र नयाँ करारको मण्डली दुवैको उद्देश्य चाहिँ सबै जातिलाई परमेश्वरको महिमाको घोषणा गर्नु र उहाँलाई चिनाउनु हो। त्यही भएर पुरानो करारमा उनीहरूलाई चाहिँ परमेश्वरलाई चिनाउने अभिभार अथवा उत्तरदायित्व इजरायली जातिलाई दिएको थियो। इजरायली जाति चाहिँ परमेश्वरको गवाही हुनुपर्ने थियो पुरानो करारमा भने। नयाँ करारमा आइसकेपछि नयाँ करारमा चाहिँ विश्वासीहरूलाई ख्रीष्ट येशूको गवाही हुनलाई हामीलाई बताइएको छ। यसकारण उद्देश्य एउटै हो, राज्य र मण्डलीको उद्देश्य चाहिँ एउटै हो। तर उद्देश्य एउटै भयो भन्नेमा राज्य र मण्डलीलाई चाहिँ एउटै बनाउनु भएन। उनीहरू चाहिँ एउटै हो। पुरानो करारमा इजरायल भन्नु र राज्य भन्नु र नयाँ करारमा मण्डली भन्नु एउटै हो। यसकारणले जहाँ जहाँ पुरानो करारमा इजरायल भनेको छ त्यो सबै कुरा चाहिँ मण्डलीसँग जोडिएको छ, इजरायली राज्यसँग अथवा इजरायली जातिसँग त्यसको कुनै अंश छैन भन्नु चाहिँ अलिकता बाइबल सम्मत देखिँदैन। सरस्वती हेर्दाखेरि हामीले त्यसलाई चाहिँ अलिकता अतार्किक जस्तो देखिन्छ। र चाहिँ बाइबलमा त्यसो भए पुरानो करारमा राज्यको कुनै अस्तित्व थिएन त? इजरायली जातिहरूलाई दिएको प्रतिज्ञाको कुनै अस्तित्व थिएन त? त्यो केवल मण्डलीको लागि मात्र थियो त त्यो प्रतिज्ञा भन्ने चाहिँ प्रश्नहरू चाहिँ आउँछ। यसकारणले पुरानो करार राज्य, नयाँ करार चाहिँ मण्डली, दुवैको उद्देश्य एउटै हो। तर यिनीहरू चाहिँ दुईवटा फरक फरक झुन्ड हो। राज्य फरक झुन्ड हो र मण्डली फरक झुन्ड हो। अनि नयाँ करार र पुरानो करारलाई हामी हेर्ने बेलामा मोटामोटी यी कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। पुरानो करार 78%, नयाँ करार 22%। पुरानो करार ख्रीष्ट आउनुभन्दा अगाडिको कुरा, नयाँ करार ख्रीष्ट आइसकेपछिको कुरा हो। पुरानो करारले चाहिँ ख्रीष्टको क्रुसलाई अगाडितर्फ हेर्छ अनि नयाँ करारले चाहिँ ख्रीष्टको क्रुसलाई चाहिँ पछाडितर्फ हेर्छ अर्थात् भइसकेको घटना, ऐतिहासिक घटनाको रूपमा हेर्दछ भने पुरानो करार चाहिँ प्रतिज्ञाको कुरा गर्छ, यस्तो यस्तो हुनेछ भने प्रतिज्ञा गर्छ। अनि नयाँ करारमा चाहिँ त्यो प्रतिज्ञाको पूर्णता अथवा पुरा भएको हामी देख्छौँ। पुरानो करार चाहिँ राज्यको विषयमा हो, नयाँ करार चाहिँ मण्डलीको विषयमा हो। यिनीहरूको बिचमा कुनै पनि समानता छैन भन्नु खोजेको त होइन, तर यिनीहरू चाहिँ पूर्ण रूपमा समानतामा पनि छैन है। राज्यका केही कुराहरू मण्डलीमा लागू हुन्छ, तर यसको मतलब राज्य नै मण्डली र मण्डली नै राज्य चाहिँ होइन। 5 मा जाउँ, बाइबलका पुस्तकहरूको वर्गीकरण। अब बाइबलका पुस्तकहरूलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ त? यसलाई कसरी चाहिँ के गरेको छ? भागमा छुट्याइएको छ। पहिला हामी हिब्रू वर्गीकरणलाई हेर्नेछौँ। अनि यो हिब्रू वर्गीकरण किन ल्याएको होला? हाम्रो त अङ्ग्रेजी बाइबल अथवा नेपाली बाइबलको वर्गीकरण ल्याए पनि हुन्थ्यो भन्ने तपाईँलाई लाग्न सक्छ। तर लुका 24 अध्यायको 44 पदलाई तपाईँले हिब्रू वर्गीकरणलाई बुझ्नु भएन भने त्यहाँनिर येशूले बनाउनु भएको वर्गीकरणलाई तपाईँले बुझ्नुहुने छैन। तपाईँ आउनुहोस् लुका 24 को 44 हेर्नुहोस् त। 44 पदमा यहाँनिर यसरी लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मूसाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखेका सबै कुरा पुरा हुनैपर्छ। यहाँनिर येशूले हिब्रू वर्गीकरणलाई प्रयोग गर्दै हुनुहुन्छ। उहाँले पुरानो करार पुरैमा मेरो विषयमा लेखिएको छ भनेर उहाँले दाबी गर्दै हुनुहुन्छ र पुरानो करारलाई 3वटा भागमा उहाँले बताउँदै हुनुहुन्छ। एउटा चाहिँ मूसाको व्यवस्था, अनि त्यसपछि दोस्रो चाहिँ अगमवक्ता, अनि तेस्रो चाहिँ भजनको पुस्तक। र तपाईँले नोटमा हेर्नुहोस्, पेज नम्बर 5 मा तपाईँले नोटमा हेर्नुभयो भने हिब्रू बाइबलमा ठ्याक्कै त्यो 3वटा अंशहरू तपाईँले पाउनुहुन्छ, वर्गीकरणहरू। 39 वटा पुस्तकलाई अझै हिब्रूमा ठेट रूपमा हिब्रूमा भन्ने भने त हिब्रूमा चाहिँ जम्मा 24 वटा पुस्तकहरू छ पुरानो करारमा। किन भन्दाखेरि धेरै पुस्तकहरू चाहिँ गाभिएको छ। जस्तै पहिलो राजा दोस्रो राजा छैन हिब्रूमा, त्यो राजाहरू भनेपछि 2टा पुस्तक एकै साथमा आयो। अनि त्यसपछि इतिहासमा 2टा छैन, पहिलो इतिहास दोस्रो इतिहास, अनि पहिलो राजा दोस्रो राजा, पहिलो समुएल दोस्रो समुएल, यस्तो छैन उसमा हिब्रूमा। यसले गर्दाखेरि हिब्रूमा चाहिँ जम्मा 24 वटा पुस्तक छ। तर त्यो चाहिँ 39 वटा पुस्तक नै हो, पुस्तक घटेको होइन तर पुस्तक जोडिएको छ। एजरा र नेहेमियाको पुस्तक हामी फरक फरक देख्छौँ हाम्रो बाइबलमा, तर हिब्रू बाइबलमा हेर्छौँ भने एजरा र नेहेमिया एउटै पुस्तक हो। अब यहाँनिर तालिकामा हेर्नुभयो भने यो तालिकामा तपाईँले 3वटा अंश पाउनुहुन्छ।
व्यवस्था, त्यसपछि अगमवक्ताहरू अनि त्यसपछि लेखहरू। अघि हामीले यहाँनिर 44 पदमा पढेका थियौँ नि, लुका 24:44 मा त्यहाँनिर मोसाको व्यवस्था भनेको छ, अगमवक्ता भनेको छ, अनि जुन चाहिँ भजनका पुस्तक भनेको छ। हाम्रो नेपालीमा चाहिँ भजन हालिदिएको छ, अङ्ग्रेजीमा तपाईँले हेर्नुभयो भने राइटिङ्स भनेको छ, त्यो लेखहरू हो। अनि यो खालि भजन सङ्ग्रह भन्न खोजेको होइन यसले, तर त्यो लेखहरू राइटिङ्सहरूभित्र भएका त्यो राइटिङ्सभित्र पर्ने पुस्तकहरू यहाँनिर बताएको छ। भजन सङ्ग्रह, हितोपदेशका पुस्तकहरू दिएको छ। अनि 5 मुठा भन्ने तपाईँले पाउनुहुन्छ, मेगिलोथ भन्ने धेरै पुस्तकहरू चाहिँ त्यो राइटिङ्सभित्र पाउनुहुन्छ। त्यसले गर्दाखेरि बाइबलको जम्मै पुस्तकलाई, पुरानो करारको जम्मै पुस्तकलाई 3वटा भागमा वर्गीकरण गरेको छ। सुरुको 5वटा पुस्तकहरूलाई व्यवस्था, मोसाको व्यवस्था भन्छ, तोराह भन्छ। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो 5वटा पुस्तकलाई के भन्छ भन्दाखेरि व्यवस्थाको पुस्तक अथवा मोसाको व्यवस्थाको पुस्तक भन्छ। अनि त्यसपछि अर्को अंश छ अगमवक्ताका पुस्तकहरू। अगमवक्ताका पुस्तकहरूमा चाहिँ 2वटा भाग छ। पहिलो चाहिँ पहिलेका अगमवक्ताहरू अनि त्यसपछि पछिका अगमवक्ताहरू, फर्मर प्रोफेट्स, लाटर प्रोफेट्स भन्छ। पहिलेका अगमवक्ताहरू अनि त्यसपछि पछिका अगमवक्ताहरू। अनि तपाईँले पहिलेका अगमवक्ताहरूमा योसु, न्यायकर्ता, शमुएल अनि राजाहरू पाउनुहुन्छ भने यतातिर चाहिँ फेरि तपाईँले पछिका अगमवक्ताहरू चाहिँ यशाया, यिर्मिया, इजकियल अनि त्यसपछि 12 अगमवक्ताका पुस्तकहरू, 12वटा साना अगमवक्ताका पुस्तकहरू तपाईँले पाउनुहुन्छ। अब अर्को छ लेखहरू। अनि यसमा चाहिँ हामी काव्य पुस्तकहरू पाउँछौँ। कविताका पुस्तकहरूमा चाहिँ भजन सङ्ग्रह र हितोपदेश अनि अयुबको पुस्तक, यो 3वटा चाहिँ पोइटिक बुक भन्छ अथवा चाहिँ कविताको पुस्तक, काव्य पुस्तक भन्छ। त्यसपछि 5 मुठा मेगिलोथ भन्छ, 5 स्क्रोल भन्छ। अनि त्यो भित्र चाहिँ 5वटा पुस्तक, श्रेष्ठ गीत, रुथ, विलाप, उपदेशक अनि एस्तरको पुस्तक पर्छ। अनि ऐतिहासिक पुस्तकभित्र दानियल, एज्रा, नेहेम्या र इतिहासको पुस्तक। यसरी चाहिँ 3वटा भागमा वर्गीकरण गरिएको छ। अब तपाईँले यो बुझ्नुभयो भने लुका 24:44 पद बुझ्न तपाईँलाई गाह्रो हुँदैन। जब येशूले भन्नुभयो मेरो विषयमा मोसाको व्यवस्थामा, अगमवक्तामा र कविताका पुस्तकमा जे लेखिएको थियो भनेर खोज्दाखेरि येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि येशूले बाइबलको 5औं पुस्तक व्यवस्थाको पुस्तक, अनि त्यसपछि यता आएर अगमवक्ताको पुस्तक, अनि त्यसपछि यता आएर भजन किताबमा मेरो विषयमा जे लेखेको छ त्यो पुरा हुनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छैन। उहाँले के भनिराख्नु भएको छ भन्दाखेरि पुरानो करार, पुरै पुरानो करारमा मेरो विषयमा लेखिएको छ। यसकारणले जब पुरानो करार हामी प्रचार गर्छौँ अनि पुरानो करार प्रचार गर्ने बेलामा पनि हामी ख्रिस्टलाई केन्द्रित गरेर ख्रिस्ट केन्द्रित वचन प्रचार गर्छौँ। किन भन्दाखेरि पुरानो करारले पनि ख्रिस्टलाई दर्शाउँदैछ। अब यहाँनिर अलिकता यो इन्ट्रेस्टिङ चाहिँ यो तलको पर्सेन्टेजहरू छ, यो प्रतिशतहरू जो तल दिएको छ त्यो तपाईँले हेर्नु होला है। पुरानो करारमा जस्तै पुरानो करार मात्रै लियो भने तल यो प्रतिशतहरू हेर्नुहोस् त। पुरानो करार भनेको छ नि, तपाईँले पुरानो करार भएको ठाउँमा तपाईँले हेर्नुहोस्। अनि पुरानो करारमा हामी हेर्छौँ भने पुरानो करार 100%मा 26% चाहिँ हामी के देख्छौँ भन्दाखेरि व्यवस्थाको पुस्तक देख्छौँ। 100% मध्ये लगभग 26.35% चाहिँ प्रतिशत चाहिँ व्यवस्थाको पुस्तक, मोसाको व्यवस्थाको उत्पत्तिदेखि लिएर अनि त्यसपछि व्यवस्थासम्मको पुस्तक अथवा पुरानो करारको 1/4 जति चाहिँ व्यवस्थाको पुस्तक पर्छ। अनि त्यसपछि अगमवक्ताहरूको पुस्तकमा चाहिँ अगमवक्ताहरूको भाग चाहिँ पुरानो करारको 100% को 46.25% चाहिँ पर्छ। अनि त्यसमध्ये पनि यो 2वटा अगमवक्ताहरू छुट्याएको छ नि, पहिलेका अगमवक्ता र पछिका अगमवक्ता। एउटा 22.75% पुरै पुरानो करारको, अनि चाहिँ अर्को चाहिँ 23.25%। अनि तपाईँले फेरि यता पछाडि हेर्नुभयो भने यो लेखहरू चाहिँ 27.55% चाहिँ पुरानो करारको जम्मा यति अंश चाहिँ के पर्छ भन्दाखेरि यो लेखहरू पर्छ। अनि यो सबै जोड्दाखेरि हामी कति भेटाउँछौँ भन्दाखेरि 100% भेटाउँछौँ है पुरानो करारभित्र। अब यसले के बताउँछ भन्दाखेरि यो पुस्तकहरू एकदम सन्तुलनमा मिलाएर राखिएको छ। हेर्नुहोस् त, तपाईँले व्यवस्थालाई हेर्नुभयो भने 26% लगभग होइन,
अनि त्यसपछि तपाईँले फेरि पहिलेका अगमवक्ता हेर्नुहुन्छ भने अगमवक्ता भित्रको पनि पहिलेका अगमवक्ता फर्मर प्रोफेट हेर्छौँ भने त्यहाँनिर 22% देख्छौँ। त्यसपछि यतातिर चाहिँ के देख्छौँ भन्दाखेरि पछिका अगमवक्तामा हामी 23.55% देख्छौँ, लगभग 23.5% होइन। अनि त्यसपछि यता लेखमा चाहिँ हामीले 27.55%, 27.5% हामी देख्छौँ। भने चाहिँ लगभग के छ भन्दाखेरि 20 को रेसियोमा छ कि होइन, सबै 20 भित्र छ, 26, 22, 23, 27। यसलाई के गरिएको छ भन्दाखेरि यसको लम्बाइको आधारमा पनि यसको के गरिएको छ, यसलाई सन्तुलन मिलाएर राखिएको छ कि। तर हामी धेरै पटक प्रचार गर्ने बेलामा हामी त्यो सन्तुलनमा चाहिँ प्रचार गर्दैनौँ, कि त हामी हेभी यतातिर प्रचार गरिदिन्छौँ, अरू छोडिदिन्छौँ। तर हामीले प्रचार गर्ने बेलामा पनि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा राम्रो के हुन्छ भन्दाखेरि कहिले व्यवस्थाको पुस्तकबाट प्रचार गर्ने, व्यवस्थाको पुस्तकभित्र 5वटा पुस्तक छ, त्यसमध्ये एउटाबाट प्रचार गर्ने। त्यो भ्याएपछि हामी त्यो सबै प्रचार नगर्ने एकैचोटि तपाईँले फेरि अर्को अगमवक्ताको पुस्तक लिन सक्नुहुन्छ। त्यो भएपछि फेरि तपाईँले कविताको पुस्तक लिन सक्नुहुन्छ। यसरी चाहिँ ब्यालेन्समा यसलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अझै साहित्य अनुसार लिने भन्छ कि। जस्तै अब कोही चाहिँ इतिहासभित्र पर्यो, कोही कविताभित्र पर्यो, अनि त्यसपछि कोही व्यवस्थाभित्र पर्यो। त्यसरी चाहिँ हामी राउन्ड गरेर हामी प्रचार गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिकेका थियौँ र त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। अनि यो पुरानो र नयाँ करार दुवैमा हेर्नुहोस् है, तलको तालिकामा हेर्नुहोस् त। यो भनेको पुरै बाइबलभित्र व्यवस्थाको पुस्तक चाहिँ 20.55%, अनि त्यसपछि यता अगमवक्ताको पुस्तक चाहिँ 36.5, अनि त्यसपछि यता चाहिँ 21.55% हामी देख्छौँ। यो पुरा बाइबलको यति अंश चाहिँ यो पुस्तकहरूले चाहिँ ओगटेको छ। अब यत्रो प्रतिशतको हिसाब किन गर्नु पर्यो हामीलाई, कतिजनालाई तपाईँहरू दिदीबहिनीहरूलाई कतिजनालाई बुझ्न पनि गाह्रो भएको छ कि। तर यो चाहिँ विशेष गरी चाहिँ अगुवाहरूलाई, पास्टरहरूलाई, प्रचार गर्नेहरूलाई यो डाटा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। किन भन्दाखेरि हामीले कतिको सन्तुलनमा वचन प्रचार गर्दैछौँ, हामीले परमेश्वरको सम्पूर्ण शिक्षालाई होल काउन्सिलिङ अफ गड भन्छ त्यसलाई हामीले दिइराखेका छौँ कि छैनौँ। खालि एउटै पुस्तकमा मात्रै केन्द्रित गऱ्यो भने के हुन्छ, परमेश्वरको वचन त के हो भन्दाखेरि यो क्रमबद्ध प्रकटीकरण हो, यो चाहिँ क्रमबद्ध रूपमा प्रकाश हुँदै आएको छ। भनेपछि हामीले पुरा बाइबलका अंशहरूलाई हामी के गर्नुपर्छ भन्दाखेरि क्रमबद्ध रूपमा त्यसलाई चाहिँ बिस्तारै हामी प्रचार गर्नुपर्छ। हामी खालि एउटा अंशमा मात्रै, जस्तै व्यवस्थाको पुस्तक उत्पत्तिदेखि व्यवस्थासँग सधैँभरि त्यही 5वटा पुस्तक प्रचार गरेर पनि भएन होइन, हामी अरू पुस्तक पनि प्रचार गर्नुपर्छ। त्यो भनिरहँदाखेरि हामी जिन्दगीभर नयाँ करार प्रचार गरेर अनि हाम्रो पास्टरीय सेवकाई सकाउनु पनि भएन। किन त्यो 22% हो, 78% त हामीले जिन्दगीभर नेग्लेक्ट गर्छौँ, आफैले नेग्लेक्ट गर्छौँ। त्यसमाथि विश्वासीहरूलाई 78% को भाग, बाइबलको भाग त हामीले के गरेको छौँ, एक हिसाबले निकालेर राखिदिएका छौँ। ल 22% तपाईँहरूलाई काफी छ। हुन त अब एउटै पत्र प्रचार गर्न नै धेरै समय लाग्छ होइन, हामीले जीवनभर प्रचार गर्दा पनि बाइबलको पुरै पुस्तक सायद सक्दैन होला, हाम्रो जीवनले भ्याउँदैन होला। अब यो अङ्ग्रेजी बाइबल अनुसार हामीसँग जो बाइबल छ नि, अब अघि कुरा गर्दै थिएँ नि मैले, अब उत्पत्तिदेखि लिएर अनि त्यसपछि एज्रा नेहेमियामा आउँदा त अब इतिहासै सकियो, इजरायलको इतिहास। बाँकी पुस्तकहरू किन पछाडि फेरि त्यत्रो पुस्तक छ के हो भन्ने कुरा गरेका थियौँ नि, त्यसलाई कसरी वर्गीकरण गरेको छ त हाम्रो बाइबल भन्ने कुरा चाहिँ हाम्रो यो अङ्ग्रेजी बाइबलको वर्गीकरण अनुसार हाम्रो पुस्तकलाई पनि, हाम्रो बाइबललाई पनि वर्गीकरण गरेको छ, त्यो अनुसारले मिलाएर राखेको छ। अब म तपाईँहरूलाई चाहिँ सिकाउँछु है। तपाईँहरू बाइबलको सुरुमा आउनुहोस्, अनि त्यो विषय सूचीमा हेर्नुहोस् त, पुस्तक सूचीमा यतातिर नोटमा पेज नम्बर 6मा तपाईँले हेर्नुहोस् अङ्ग्रेजी बाइबल अनुसार पुरानो करारको वर्गीकरणलाई। अर्कोतिर चाहिँ तपाईँले बाइबलको यो सूचीपत्रलाई चाहिँ पल्टाउनु होला। अब यसमा चाहिँ कतिवटा पुस्तकहरू छ भन्दाखेरि 39वटा पुस्तकहरू छ पुरानो करारमा। अब यसलाई चाहिँ यहाँनिर भएको यो 4वटा भाग छ नि, यो 4वटा भाग अनुसार मिलाएको छ। अङ्ग्रेजी बाइबल अनुसार, हिब्रू बाइबल अनुसार 3 भाग पायौँ हामीले होइन, व्यवस्था, अगमवक्ता अनि त्यसपछि लेखहरू। तर अङ्ग्रेजी बाइबल अनुसार चाहिँ यो चाहिँ 4वटा भागमा वर्गीकरण गरिएको छ। व्यवस्थाको पुस्तक, सुरुको 5वटा पुस्तक, उत्पत्तिदेखि व्यवस्था। अब तपाईँले यहाँनिर हेरेर तपाईँले विषय सूचीमा तपाईँले टिक लगाएर त्यो यहाँदेखि यहाँसम्म यो व्यवस्थाको पुस्तक हो भनेर लेख्न पनि सक्नुहुन्छ तपाईँको सूचीमा है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो 4वटा पुस्तक 5वटा पुस्तक चाहिँ
व्यवस्थाको पुस्तक भयो, जसलाई हामी तोराह भन्छौँ हिब्रू अनुसार, मूसाको व्यवस्था भयो। अब त्यसपछि यहोशूदेखि एस्टरसम्मको पुस्तकलाई इतिहासको पुस्तक भन्छ अङ्ग्रेजी वर्गीकरण अनुसार। त्यसरी मिलाएर राखेको छ कि। त्यही भएर अब यहोशू, न्यायकर्ता, रुथ, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजाहरू, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नेहेम्या, एस्तर, यहाँसम्म आउँदाखेरि यो चाहिँ के हो भन्दाखेरि इतिहासको पुस्तक हो। यसलाई हिस्टोरिकल बुक भन्छौँ। यहाँनिर चाहिँ 12वटा पुस्तकहरू हामी देख्छौँ। अब त्यसपछि बाँकी 5वटा चाहिँ कविताको पुस्तक सुरु हुन्छ। फेरि यसलाई पोइट्रिक बुक भन्छ। कविताको पुस्तक सुरु हुन्छ। अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यो 5वटालाई चाहिँ फेरि केमा राखिएको छ भन्दाखेरि कविताको पुस्तकमा। अनि बाँकी 17वटालाई चाहिँ अगमवक्ताको पुस्तकमा राखिएको छ। किन भन्दाखेरि यशायाबाट चाहिँ अगमवक्ताको सुरु हुन्छ। यशायादेखि मलाकीसम्म अगमवक्ताको पुस्तक हुन्छ। तर त्यसमा पनि के गरेको छ, 2 भाग गरिएको छ। अगमवक्तालाई पनि अगाडि हामी फर्मर प्रोफेट, अघिका अगमवक्ता र पछिका अगमवक्ता भनेका थियौँ उसमा हामीले हिब्रू वर्गीकरण अनुसार। तर अङ्ग्रेजीमा चाहिँ के भनेको छ, ठुलो अगमवक्ता र सानो अगमवक्ता भनेको छ। तर यो ठुलो अगमवक्ता भनेको यो 5वटा अगमवक्ता ठुलो भएको कारणले, अरू अगमवक्ता भनेको भन्दा बलियो र तहमा ठुलो भएको कारणले यसलाई ठुलो अगमवक्ता भनेको चाहिँ होइन। र यो पुस्तक लामो लामो भएको कारणले यसलाई ठुलो अगमवक्ता भनेको, त्यसको लम्बाइ लामो भएको कारणले। अनि अरू होसेदेखि मलाकीसम्मको पुस्तक चाहिँ फेरि त्यो चाहिँ छोटो छोटो पुस्तक भएको कारणले त्यसलाई चाहिँ के भनियो भन्दाखेरि सानो अगमवक्ता भनियो। त्यही भएर अब यो अगमवक्ताको पुस्तकहरूलाई चाहिँ छुट्टै एउटै श्रेणीमा राख्दाखेरि यशाया, यिर्मया, इजेकियल, दानियल पछाडिको सबै पुस्तक आएको। तर घटना अनुसार, समय अनुसार हामीले यो पुस्तकहरूलाई मिलायो भने कोही चाहिँ इजरायलको राजाको बिचमा जान्छ, कोही चाहिँ यहुदाको राजाको समयमा जान्छ। यी अगमवक्ताहरूको पुस्तक चाहिँ फेरि कहाँ छिर्छ भन्दाखेरि मैले अघि भनेको थिएँ नि, यहाँनिर चाहिँ यो राजाहरूको समयमा चाहिँ के गर्छ, जान्छ। त्यो पुस्तकहरू हामीलाई सजिलो पार्नको लागि, अध्ययन गर्न र यसलाई वर्गीकरणलाई सजिलो गर्नको लागि यसलाई चाहिँ के गरेको छ, समयक्रमको आधारमा मिलाएको छैन हाम्रो बाइबलमा। हाम्रो बाइबलमा चाहिँ के को आधारमा मिलाएको छ भन्दाखेरि साहित्यको प्रकारको आधारमा मिलाएको छ, लेखन शैलीको आधारमा मिलाएको छ। पहिला व्यवस्थाको पुस्तक भयो 5वटा पुस्तक, त्यसपछि 12वटा पुस्तक इतिहासको पुस्तक भयो, अनि त्यसपछि अयुबदेखि श्रेष्ठ गीत कविताको पुस्तक भयो, अनि यशायादेखि मलाकीसम्मको पुस्तक चाहिँ के भयो भन्दाखेरि अगमवक्ताको पुस्तक भयो। त्यसमा पनि ठुलो अगमवक्ता र सानो अगमवक्ता। र तपाईँले यो 39वटा पुस्तक ठ्याक्कै यो उसमा पाउनुहुन्छ, यो लाइन अनुसार पाउनुहुन्छ। सुरुको 5वटा व्यवस्थाको पुस्तक, त्यसपछिको 12वटा इतिहासको पुस्तक, त्यसपछिको 5वटा कविताको पुस्तक, अनि त्यसपछिको 17वटा पुस्तक अगमवक्ताको पुस्तक हो। यसरी साहित्यको आधारमा मिलाएको कारणले गर्दाखेरि अघि नै हामीले कुरा गरेका थियौँ, नेहेम्याको पुस्तकमा जाँदा नै इजरायलको इतिहास सकिन्छ। तर हामी त्यस पछाडि पनि फेरि के गर्छौँ भन्दाखेरि अयुबको पुस्तकदेखि लिएर अनि यता मलाकीसम्मको पुस्तक देख्छौँ। अब नयाँ करारको पुस्तकको वर्गीकरण हेरौँ है। यहाँ पनि 3वटा भाग छ। 3वटा भाग छ। पहिलो चाहिँ इतिहास, दोस्रो चाहिँ पत्रहरू, तेस्रो चाहिँ अगमबाडी। अब यो इतिहासलाई न्यारेटिभ्स पनि भन्छ, यसलाई अब हामीले वृत्तान्तहरूको पुस्तक पनि भन्छौँ। यसलाई हामीले इतिहासको रूपमा पनि लिन सक्छौँ। 4वटा पुस्तक येशू ख्रीष्टको जीवनीको इतिहास, अनि त्यसपछि एउटा पुस्तक जो चाहिँ उस छ के भन्छ प्रेरितको पुस्तक छ, त्यो चाहिँ फेरि येशूका चेलाहरूको इतिहास हामी पाउँछौँ। यसरी चाहिँ हामी पहिलो चाहिँ इतिहास पाउँछौँ, दोस्रो चाहिँ पत्रहरू पाउँछौँ जसमा चाहिँ पावलको पत्र, अनि त्यसपछि अन्य पत्र। पावलको पत्र 13वटा, अनि अन्य पत्रहरू कति छन्, 8वटा छन्, अनि हामी त्यो पाउँछौँ। अनि त्यसपछि अगमबाडीको पुस्तक भनेको चाहिँ प्रकाशको पुस्तक। अझ यसलाई अगमबाडी भन्दा नि अपोक्लिप्टिक लिटरेचर भन्छ। अपोक्लिप्टिक भनेको चाहिँ अन्त्यका दिनको विषयमा बताइएको पुस्तकलाई चाहिँ अपोक्लिप्टिक भन्छ। र यो चाहिँ अगमबाडी जस्तै हो, तर अगमबाडीभित्र गइसकेको समयको कुरा पनि आउँछ, वर्तमान कुरा पनि आउँछ, भविष्यको कुरा पनि आउँछ। तर यो अपोक्लिप्टिक लिटरेचरमा चाहिँ धेरै जसो चाहिँ अन्त्यको दिनमा के हुनेछ भन्ने कुरा चाहिँ हुन्छ। यसकारणले यो अगमबाडी भने नि यसलाई अपोक्लिप्टिक भने पनि अपोक्लिप्टिक भन्ने शब्दको नेपाली शब्द फेरि छँदै छैन कि त्यसको, त्यो चाहिँ अङ्ग्रेजी शब्द हो अपोक्लिप्टिक भनेको। त्यो चाहिँ अन्त्यका दिनको विषयको भविष्यवाणी जो चाहिँ प्रकाशको पुस्तक हामी पाउँछौँ। यसरी चाहिँ 3 भागमा के गरिएको छ, वर्गीकरण गरिएको छ।
तर फेरि आउँछ 4वटा। तर अङ्ग्रेजी बाइबलमा र हाम्रो बाइबलमा चाहिँ यो के छ भन्दाखेरि यसलाई चाहिँ 4 भागमा वर्गीकरण गरिएको छ। अब तपाईले फेरि अघि मैले भने जस्तै सूचीमा हेर्नुस् त, यो पुस्तकको सूची हेर्नुस्, अगाडि नयाँ करार भनेर, अनि बाइबलको अगाडि हेर्नुस्, तपाईले बाइबलको अगाडि नयाँ त्यो सूचीपत्रमा नयाँ करार हेर्नुस्, त्यहाँनिर 27वटा पुस्तक छ। अब त्यसलाई कसरी विभाजित गरिएको छ भन्दाखेरि सुरुको 4वटा पुस्तक सुसमाचारका पुस्तक भयो हैन, गस्पल्स भयो, सुसमाचारको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्ना। यसको पनि अंश छ। त्यति नयाँ करारमा जाने बेलामा हामी कुरा गर्छौँ, त्यति बेला सिनोप्टिक गस्पल र अनि त्यसपछि यूहन्नाको सुसमाचारको त्यसको आफ्नै कुराहरू छ, पछि हामी हेर्छौँ। तर हामी सुरुका 4वटा पुस्तकहरूलाई चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना यसलाई सुसमाचारको पुस्तक भन्छौँ। अनि त्यसपछि प्रेरितको पुस्तकलाई हामी इतिहासको पुस्तक भन्छौँ। अनि त्यसपछि पत्रहरू आउँछ। पत्रहरूमा चाहिँ रोमीदेखि यहुदा, त्यसभित्र 13वटा पत्र चाहिँ पावलले लेखेका छन्, रोमीदेखि फिलेमन। त्यही भएर तपाईँले यसो हेर्नुभयो भने मत्तीदेखि यूहन्नासम्म सुसमाचारको पुस्तक पाउनुभयो। त्यसपछि प्रेरितको पुस्तक, इतिहासको पुस्तक दिएको छ पुस्तक सूचीमा। त्यसपछि रोमीको पत्रबाट पावलको पत्र सुरु गरेको छ, अनि पावलको पत्र लहरै आएको छ। अनि पावलको पत्र सिद्धिएपछि बल्ल हिब्रूको पत्रबाट चाहिँ अरू अन्य पत्रहरू चाहिँ सुरु हुन्छ र अन्तमा चाहिँ अगमबाडी, जसलाई अपोक्लिप्टिक लिटरेचर भन्छ, अपोक्लिप्टिक अन्त्यको दिनको पुस्तक, अनि त्यो चाहिँ प्रकाशको पुस्तक हामी पाउँछौँ। यसरी चाहिँ मिलाएको छ। त्यही भएर तपाईँले यो चाहिँ पावलले क्रमबद्ध लेखेको कारणले यो क्रमबद्ध मिलाएको होइन, यो अगाडि पछाडि लेखिएको यो पत्रहरू। तर के गरिएको छ भन्दाखेरि यो उस अनुसार हामीलाई बुझ्न सजिलो होस् भनेर त्यसलाई चाहिँ सिस्टमेटिक तरिकाले राखिएको छ। 4वटा सुसमाचार अगाडि, त्यसपछि इतिहास, प्रेरितको पुस्तक, अनि त्यसपछि पावलको जम्मै पत्र, अनि त्यसपछि अन्य पत्रहरू, अरू लेखकले लेखेको पत्र, अनि त्यसपछि प्रकाशको पुस्तक। अघि नै हामी हेरिसकेको थियो कि नयाँ करारको सबैभन्दा पहिला लेखेको पुस्तक कुन हो? याकुब हो। तर यहाँ त हामी पछाडि देख्छौँ हैन। यसकारणले यो चाहिँ लेखेको मितिको आधारमा मिलाएको चाहिँ होइन, यो चाहिँ साहित्यको प्रकारको आधारमा मिलाएर हाम्रो पुस्तकमा राखिएको छ। तर लेखिएको आधारमा हेर्ने हो भने अगाडिको तालिका हेर्नु पर्यो। अब तपाईँले के गर्नुहोस् भन्दाखेरि घर गएर एउटा होमवर्क गर्नुहोस्। अगाडिको जो तालिका छ नि, यो समय लेखिएको मितिको आधारमा दिएको यो तालिका छ नि, यो तालिका र अनि तपाईँको पुस्तकको तालिका दाज्नुहोस्। के भेटाउनुहुन्छ भन्दाखेरि तल माथि भेटाउनुहुन्छ, तपाईँ तल माथि भेटाउनुहुन्छ। किन भन्दाखेरि यो समयको आधारमा दिएको छ सूची। तपाईँको बाइबलमा दिएको सूचीहरू चाहिँ के को आधारमा हो भन्दाखेरि साहित्यको प्रकारको आधारमा। यदि समयको आधारमा हामी पुरानो करार कन्ठ गर्नु पर्यो भने हामी कहाँबाट सुरु गर्नु पर्यो? अयुबबाट सुरु गरेर कहाँ अन्त्य गर्नु पर्यो भन्दाखेरि नहेमियाको पुस्तकमा अन्त्य गर्नु पर्यो। तर हाम्रो चाहिँ के छ भन्दाखेरि यो अनुसारले हामीले कण्ठस्थ गरेको कारणले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था हुँदै हामी मलाकीसम्म सरस्वती जान्छौँ हैन। तर यताबाट गर्नु पर्यो भने के गर्नु पर्यो? अयुब, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, भजन सङ्ग्रह, यहोशू, न्यायकर्ता, रुथ, श्रेष्ठ गीत, हितोपदेश, उपदेशक। अब यसरी आउनु पर्यो समयक्रमको आधारमा चाहिँ यसरी। हजुर हामीले पढे जस्तो गर्दैन। हिब्रूहरूको उनीहरूको हिब्रू त्यो जो तालिका छ नि, अनि त्यो 3 तालिका छ नि उनीहरूको, 3वटा तालिका अनुसार उनीहरूले पढ्छ। हिब्रू बाइबल हिब्रूहरूको चाहिँ उल्टे हुन्छ कि, त्यही भएर यस्तो हामी यहाँबाट पढ्छौँ नि, उनीहरूको चाहिँ यसरी पढ्नुपर्छ कि यताबाट पढ्दै आउने। लेखाइ पनि के हुन्छ भन्दाखेरि हामी यसरी लेख्दै जान्छौँ, यसरी लेख्दै जान्छौँ। हिब्रूहरूले यताबाट लेख्दै आउने, उल्टे लेख्दै आउने। बाइबल पनि उल्टो हुन्छ। पहिलो पुस्तक पछाडि हुन्छ, हाम्रो पहिलो पुस्तक अगाडि हुन्छ र यता पढ्छ। सुरुमा हिब्रू बाइबल दिने बेलामा त्यहाँ कलेजमा हिब्रू बाइबल दिनुभयो पढ्नको लागि। हाम्रो त बानी हुन्छ नि त, अब उत्पत्ति प्रस्थान भन्ने त्यो अगाडि हुन्छ। यहाँ त पल्टायो, यता छँदै छैन, यताबाट पल्टाउनु पर्छ। अब फेरि त्यो हिब्रू नाम नजान्ने त्यो पुस्तकको, त्यसपछि झन् गाह्रो। कहाँ हो हेर्दाखेरि त्यस्तो हुन्थ्यो।